आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ। म सूर्य थापा यतिखेर अमेरिकाको टेक्ससबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरू सबैजना संसारको विभिन्न स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ। आशा छ यहाँहरू सबैजना तपाईँ र तपाईँ सम्पूर्ण परिवार आराम कुशल हुनुहोला भन्ने कामना गर्न चाहन्छु। दर्शकहरू, यतिखेर तपाईँ र म कुराकानी गरिरहँदा नेपालमा होस्, अमेरिकामा होस्, समग्रमा संसारभर यो कोरोनाको महामारी बढिरहेको अवस्था छ र यो महामारीले थाहा छैन हामी कहिलेसम्म यो महामारीसँग लड्नुपर्ने हो र यही महामारीका बीचमा तपाईँ, म र सम्पूर्ण मानव जाति नै संयुक्त रूपमा लडिरहेका छौँ। र आजको यो कार्यक्रम पनि विशेष गरी यही महामारीका बीचमा गरिरहँदा अमेरिकामा यसको सङ्ख्या, सङ्क्रमितको सङ्ख्या निकै बढिरहेको छ। त्यसै गरी नेपालमा पनि यसको सङ्ख्या निकै बढिरहेको अवस्था छ। तर यो महामारीलाई हामीले जुझ्दै अब यो कोरोनालाई परास्त गर्दै सम्पूर्ण मानव जाति एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। जहिलेसम्म यसको भ्याक्सिन अथवा उचित उपचार आउँदैन त्यति बेलासम्म हाम्रो यो संयुक्त लडाइँ जारी रहनेछ। र कार्यक्रमको सुरुमै म सूर्य थापा अमेरिकाको टेक्ससबाट यहाँ संसारभर रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई र तपाईँको सम्पूर्ण परिवारलाई स्वस्थ रहनुहोस् र आफ्नो परिवारको ख्याल गर्नुहोस् र समाज र देशको पनि ख्याल गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। आदरणीय दर्शकहरू, यतिखेर यो कोरोनाको महामारी बढिरहेको बेलामा नेपालमा अर्को एउटा नयाँ विषयको महासङ्कट उत्पन्न भइरहेको अवस्था छ। नेपालमा सत्तारूढ नेकपाभित्र यतिखेर ठुलो विवाद देखिएको छ र नेकपाको यो विवाद वास्तवमा पार्टी नै फुट्ने हो कि अथवा नेकपाले चाहिँ गर्दा यो जुन अहिले 2/3 नजिकको सरकारलाई जनताले काम गर्न दिएको म्यान्डेटको बिचमा यो लडाइँ किन लगायतका विषय यतिखेर नेपालमा चर्चामा छन्। र आज हामी यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरी यो अहिले तपाईँ र म कुराकानी गरिरहँदा पनि नेपालमा नेकपाका 2 जना अध्यक्ष बिच पटक पटक वार्ता भएको कुरा आइरहेको छ। त्यसै गरी स्थायी कमिटी बसिरहेको अवस्था छ। यी लगायतका विषयहरू चर्चामा छँदैछन्। यहाँ सबैजना अपडेट हुनुहुन्छ। छिनछिनमा यसको परिवर्तन भइरहेको छ र कतै नेकपा पार्टी फुट्ने हो अथवा नेपालमा फेरि पनि पहिला जस्तै अवस्थामा सांसदहरू किनबेचको अवस्था आउने हो कि भन्ने लगायतका जनतामा विभिन्न खालका सन्तास छन्। यही बिचमा आज हामी कुराकानी गर्नेछौँ नेपालको कोरोनाको महामारी र त्यस्तै गरी सत्ताको सङ्कट लगायतका विषयमा कुराकानी गर्नको लागि आज हाम्रो बिचमा अतिथि हुनुहुन्छ नेकपाका नेता, सांसद एवं पूर्व मन्त्री गोकुल बास्कोटा। मान्यज्यू नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते सूर्यजी, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। तपाईँ र म अब यो कोरोनाको महामारीको बीचमा कुराकानी गरिरहँदा सरकारले जनतालाई राहत के दिँदैछ, कसो दिँदैछ भनेर कुराकानी गर्नुपर्ने थियो, विशेष केन्द्रित त्यता हुनुपर्ने थियो। तर आजको विषयवस्तु चाहिँ कतातिर फोकस गर्नुपर्ने छ भने पार्टी फुट्छ कि फुट्दैन, नेकपाका नेताहरू के गर्दैछन् भनेर हामी राहत भन्दा पनि नेताहरूकै सत्ता अथवा सत्ता केन्द्रित भएर कुराकानी गर्नुपर्ने बाध्यता आइरहेको छ। तर यसलाई मैले विशेष गरी नेकपाको यो पछिल्लो विवाद, त्यसै गरी अबको यो नेपालको वर्तमान राजनीतिक अवस्था र यहाँको व्यक्तिगत राजनीतिक कुराकानी सँगसँगै विभिन्न विषयहरूलाई समेटेर करिब 1 घण्टा यहाँसँग छलफल गर्नेछौँ। सबैभन्दा पहिला समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब विषय प्रवेश गर्नुभन्दा अगाडि चाहिँ नि तपाईँसँग मैले विशेष गरी अन्तर्वार्ता गर्नको लागि सरकारकै प्रवक्ता हुँदा नै अन्तर्वार्ता गर्न खोजेको थिएँ। त्यतिखेर चाहिँ टेक्नोलोजी थिएन। तर अहिले त यहाँ अब सरकारको प्रवक्ता भन्दा पनि एउटा सांसद र पूर्व मन्त्रीको रूपमा हुनुहुन्छ। तर पनि के छ भने यतिखेर जुन खालको विवाद छ, यो नेकपाको विवादमा 2 जना अध्यक्ष मध्ये 1 जना अध्यक्षले विश्वास गरेको मान्छे, नजिकको नेता र खरो रूपमा उहाँको पक्षमा वकालत गर्ने यहाँ एउटा नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ र पूर्व मन्त्री हुनुहुन्छ। त्यसले गर्दा आजको बहस तपाईँ र म 7 समुद्र पारबाट जोडिएको भेटमा अलिक खरो टाइपको, प्रष्ट टाइपको र जनताले बुझ्ने गरी सकभर छलफल गर्ने प्रयासमा जाउँ। र पहिलो प्रश्न यहाँलाई, नेकपाका जुन नेताहरूलाई अथवा नेकपा पार्टीलाई भनौँ, जनताले 2/3 नजिकको बहुमत सरकारमा पठाए र अब तपाईँहरू चाहिँ राम्रोसँग जनहितमा काम गर्नुहोस् भनेर पठाए। तर नेकपा त 2 वर्ष नहुँदै तपाईँहरू त आपसमा लड्न थाल्नुभयो, कुर्सी तानातान गर्न थाल्नुभयो, अनि जसले जति मिल्छ कमाइहाल्नतिर लाग्नुभयो र अहिले त पार्टी नै फुट्ने हो कि भन्नतर्फ लाग्नुभयो। किन यस्तो? नेकपालाई चाहिँ बहुमत नपचेको हो कि नेकपाका 2 जना अध्यक्षहरू किन लड्न थालेका हुन्?
धन्यवाद सूर्यजी र तपाईँ मार्फत जो साथीहरू अहिले तपाईँसित जोडिनु भएको छ र मलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ उहाँहरू सबैको सुस्वास्थ्यको पनि म कामना गर्छु र निम्ताको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो लडेको होइन, अब तपाईँले मलाई अगाडि नै यसरी बाँध्नु भएको छ कि एकदम खरो कुरा गर्ने भनेर। अब खरो कुरा चाहिँ प्रिय लाग्दैन के, त्यो प्रिय नलाग्ने भएको हुनाले म आफ्नो बानी त बदल्न सक्दिनँ जतिसुकै आलोचना भए पनि। मैले सिधै के भन्छु भने यसको केही पृष्ठभूमि थियो। पार्टीहरूमा विवाद हुन्छ जब हामी डेमोक्रेसी भनेर स्वीकार गर्छौँ नि, त्यो नै बहुविचार, बहुदृष्टिकोण, बहुकार्यशैली र यस्ता कुराहरूको चाहिँ टक्कर भइरहन्छ र संसारमा यस्तो हुँदैन कि कुनै एकजनालाई अथवा कुनै अर्कोजनालाई एउटाले भनेकै कुरा सबैले स्वीकार्छन् वा मान्छन् भन्ने कुरा होइन। त्यही मान्न नसक्ने भएको हुनाले पार्टीहरू चाहिँ व्यक्तिबाट पार्टीमा रूपान्तरित हुन्छन् र पार्टीहरूबाट देशमा रूपान्तरित हुन्छ। यसको दुईटा आधार छ, पार्टीहरू विधानले चल्छन् र देश संविधानले चल्छ। त्यसैले किनभने सबै कुरा मिल्न नसकेपछि के गर्ने त, केमा बाँधिने त भन्दा एउटा खास लक्ष्मण रेखा कोर्ने, त्यो रेखा आफ्नो पार्टीले आफैले घोषणा गरेका विधि विधानहरू हुन्। ती पनि डेमोक्रेटिक अभ्यासहरूद्वारा निर्माण गरेर हुन्छ। जस्तो महाधिवेशनहरूबाट पार्टीहरूका विधान बन्छन्, त्यो नेकपाको मात्रै होइन संसारभरिका पार्टीको त्यही हो। त्यसै गरी चाहिँ संसदबाट संविधान वा जनताबाट संविधान बन्छ, त्यसको संशोधन संसदबाट हुन्छ। ती कुराहरूको आधारमा हेर्नुपर्छ र अर्को साथै यसमा नेकपा 2/3 नजिकै छ, 2/3 नजिकै होइन, दुईटै सभा जोड्दा टक्रकै पुग्छ, ठ्याक्कै पुग्छ, तर प्रतिनिधि सभामा पुग्दैन। त्यस हिसाबले हेर्नुपर्छ। अब दुईटा हामी मोर्चाको आधारमा चुनाव लडेका थियौँ। दुईटा पृष्ठभूमि छ नि, सबैलाई थाहा छ। साथीहरू कसैले चित्त नदुखाउनु होला, दुखाएमा त्यसप्रति म जिम्मेवार हुने छैन, किनभने सत्य चाहिँ त्यही हो। त्यसैले हामी पूर्व माओवादी थियौँ, पूर्व एमाले थियौँ। यसका दुईटा वैचारिक, राजनीतिक, दार्शनिक, साङ्गठनिक, सैद्धान्तिक र कार्यशैलीगत वा हिँड्ने बाटोको विषयमा पनि यसमा गम्भीर प्रकारका असमझदारीहरू, असहमतिहरू, विवादहरू थिए। किनभने परिवर्तनको बाटोको सन्दर्भमा भयङ्कर ठुलो विवाद थियो। बल प्रधान वा ब्यालेट कि बुलेट, कुन प्रधान भन्ने नै थियो। त्यस आधारमा आएका पार्टी हुनाले यसको सम्पूर्ण प्रक्रिया, एकता प्रक्रिया पनि नसिद्धिसकेको हुनाले र कतिपय एकले अर्कालाई बुझ्ने बुझाउने कुरामा पनि केही सैद्धान्तिक, केही चाहिँ व्यवहारिक, केही चाहिँ शैलीगत कारणले चाहिँ समस्याहरू हुन्छ। मैले यति लास्टमा सक्छु तपाईँको पहिलो प्रश्नमा। तत्कालीन एमाले बढी विचार र डेमोक्रेटिक एक्सर्साइजमा अभ्यस्त, एकले अर्काको आलोचना गर्दा पनि हुने, तर त्यो चाहिँ एउटा इलेक्टेड प्रोसेसद्वारा चल्थ्यो टोलदेखि माथिसम्म। पूर्व माओवादीको चाहिँ के थियो भन्दाखेरि उनीहरू कमान्ड सिस्टममा चलेको, आदेश सिस्टममा चलेको। यता चाहिँ आदेश होइन, विवेक र स्वनिर्णय, उता चाहिँ पालना गर्ने, किनभने पृष्ठभूमि त्यही थियो। त्यो उहाँहरूको दोष म भन्दिनँ होइन, त्यसमा समस्या भएको हुनाले अहिले केही देखिया हो, विवाद छ, साँचो कुरा हो। तपाईँले जस्तै दुईवटा पार्टी मिल्दा सामान्य जस्तै विवादको रूपमा लिनुभयो, त्यसरी प्रश्न गर्दै हुनुहुन्छ। तर तपाईँहरूकै पार्टीको जो लामो समयसम्म यहाँहरूकै पार्टीभित्र रहेर तपाईँहरूकै पार्टीको नेतृत्वमा रहेका नेताहरू सहित जो अर्को अध्यक्षलाई साथ दिएर यतिखेर चाहिँ पार्टीको तपाईँहरूको पुराना नेताहरू र अहिले चाहिँ पछि आएका अध्यक्ष सहित एकातिर, अनि सम्माननीय प्राइम मिनिस्टर जो पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, उहाँ एकातर्फको यो लडाइँ प्रष्ट देखिन्छ। र पछिल्लो समय चाहिँ जुन ठ्याक्कै भन्दाखेरि चाहिँ नि अर्को अध्यक्षले चाहिँ दुईटै पद छोड्नुहोस् भन्ने, अनि प्राइम मिनिस्टरले चाहिँ कुर्सी पनि, प्राइम मिनिस्टर कुर्सी पनि छोड्दिन, पार्टी अध्यक्ष पनि छोड्दिन भन्ने खालको बहस भइरहेको अवस्थामा अहिले चाहिँ दिनदिनै दुईजना भेट्ने, तर चाहिँ
कुरा चाहिँ नमिल्ने भएको अवस्थामा के भइरहेछ? पछिल्लो समयमा अब के चाहिँ छोड्नुहुन्छ? उहाँले पार्टी अध्यक्ष छोड्नुहुन्छ कि प्राइम मिनिस्टर छोड्नुहुन्छ? अब कसरी मिल्छ त? होइन, अब हाम्रै पार्टीका तपाईँको पहिलो 3टा प्रश्न देखेँ मैले यसमा, तीनटा जिज्ञासा। एउटा चाहिँ पूर्व एमाले र पूर्व माओवादी ठ्याक्कै भइरहनु पर्ने भए चाहिँ पार्टी एकता भन्ने शब्द झिकेर उहिले फालिदिएर मोर्चा भन्दा सकिन्थ्यो। त्यसैले कुन कुन पूर्व एमालेका नेताहरू प्रचण्डसित नजिक हुनुभयो, कुन कुन प्रचण्ड कमरेडसित नजिक रहेका नेताहरू प्रधानमन्त्रीसित रहनुभयो, यो स्वाभाविक कुरा हो। मैले यसलाई अन्यथा लिँदैन, लिनु पनि आवश्यक छैन। किनभने विचारको बहसमा वा केही असन्तुष्टिका बहसहरूमा मान्छेहरू पक्ष विपक्षमा उत्रिन्छन्। 33 कोटी देवता किन मान्छौँ त हामी? जनता चाहिँ 3 कोटी, 33 कोटी जनता देवता चाहिँ हामी मान्ने नेपाली संस्कार हो भने चाहिँ कसैको एउटै नेता भगवान ठानेर मानिराख्छ भन्ने मलाई लाग्दैन। त्यसैले म अर्कोलाई मान्दिनँ, अर्कोले अर्कोलाई मान्दैन। त्यसो हुँदा पनि पार्टीको लक्ष्मण रेखा नाग्नुहुन्न, यति हो कुरा। दोस्रो, कुन पद छोड्नुहुन्छ भन्नुभयो। अब प्रधानमन्त्रीले कुनै पनि पद छोड्न मिल्दैन। मैले अघि नै विधानको कुरा त्यस कारण गरेँ कि र एकता प्रक्रिया नटुङ्गेको कुरा त्यस कारण गरेँ। अहिले संक्रमण कालबाट नेकपा चलिरहेको छ। नेताहरूले के कुरामा ध्यान दिनुपर्छ भने संक्रमणकाल सधैँ राख्न हुन्न, किनभने संक्रमणकालको पीडा चाहिँ म राष्ट्रिय राजनीतिमा पनि जोड दिन्छु, यो नेकपामा मात्रै जोड दिन्न। एउटा कुरा याद गर्नु होला, पूर्ण थियो, अपूर्ण थियो, अर्ध थियो, के थियो, पुरै चन्द्रमा चाहिँ पूर्ण चन्द्र उदाएको थियो वा घेरा मात्रै देखिएको थियो। 7 सालमा पनि एउटा चेन्ज आएको थियो। त्यो चेन्जको संक्रमणकाल लामो लाम्याउँदा कस्तो भइदियो भन्दाखेरि चाहिँ पुरानो प्रतिगामी शक्ति नै पुनः सत्तामा फर्किने जस्तो वातावरण चाहिँ बनाएको थियो। त्यसमा प्रतिगामी शक्तिले पश्चगमनको यात्रा तय गर्नु, उसका सामाजिक, प्रशासनिक वा आर्थिक संरचनाहरूबाट ऊ सम्पूर्ण रूपमा बाहिरिएको हुँदैन थियो। त्यो मौकाको उसले फाइदा उठायो, त्यो क्षमताको फाइदा उठायो। अर्को पक्ष स्थापित भइसकेका हुँदैन थियो, उसलाई शङ्काको मात्रै सुविधा हुन्थ्यो। त्यो बेला पनि हामी चाहिँ चुकेका छौँ। त्यसै गरी 62-63 को ऐतिहासिक जनआन्दोलन, जनक्रान्ति हामी जे भन्छौँ, जे भन्दा पनि भयो शान्तिपूर्ण जनक्रान्ति नै भनौँ त्यसलाई। त्यो शान्तिपूर्ण जनक्रान्ति पछि 10 वर्ष हामीले संविधान बनाएर बिजोग बनायौँ नि त। त्यसैले अब अहिले यति ठुलो अवसर आएको छ, इतिहासमा दोस्रो घटना हो यो। एकपल्ट बिपी कोइरालाको 2/3 सरकार, अहिले 2/3 त ठ्याक्कै भएन, तर 2/3 नजिकको अलि थोरै मतको नजिकको नेकपाको सरकार। यो 2 बिरलै र इतिहासमा बिरलै प्राप्त हुने अवसरहरू हुन्। यसलाई चाहिँ मुलुकले लिएको परिवर्तन अब अहिलेको मुद्दा आर्थिक मुद्दामा जोड्नुपर्छ, किनभने अब हामीले राजनीतिक परिवर्तन गरिसक्यौँ कि सधैँ राजनीति देशमा गरेर जानु पर्थ्यो। त्यसलाई त्यो जिम्मेवारी नेताहरूले बुझ्छन् भन्ने मलाई लाग्छ। अब बुझेनन् भने दुर्दशामा फस्छ। अब के गर्ने त नि? होइन, जस्तै तपाईँले भनिरहँदा यो बुझ्न त बुझ्नुपर्ने नेताहरूले, तर नबुझेको देखियो प्रष्टै। उहाँहरूले चाहिँ यदि भएन भने त पार्टी नै फुट्ने अवस्था आयो नि त। दुर्दशा बुझ्दा बुझ्दै ठुलो दुर्दशा आउने सम्भावना त प्रष्ट देखिन्छ त फेरि। यसो छ, मलाई चाहिँ त्यहाँ पुग्छ भन्ने लागिहाल्दैन। यो कस्तो छ भन्दाखेरि चाहिँ कहिले कहिले त्यस्तो हुन्छ, अलिअलि तनाव बढी नै जस्तो लाग्ने हुन्छ। तर एकता त तलबाट गरे एकता होइन, यो माथिबाट गरेको एकता। माथिबाट एकता गरे हुनाले तलका नेताले खबरदारी गर्ने हो, तलका कार्यकर्ताले खबरदारी गर्ने हो, माथिका नेताले जिम्मेवारी लिने हो। एकता गर्दा यी सबै कुराहरूको निरूपण किन नगरे? किन अस्थायी कुरा गर्दै गएको? स्थायी कुरा गरे भने त चैता महाधिवेशन भनेको थियो, किन नगरेको? अब पनि महाधिवेशनको मिति तोके भयो नि त। त्यहाँबाट कसले हराउनु छ? एउटै पार्टीमा 2टा जहाजको कुरा त गर्छन् साथीहरूले, पाइलट 2टा भनेर। 2टा पाइलटकै बिचमा झगडा हो भने 2टा पाइलट काम छैन भने एउटै पाइलट राख्ने त वैधानिक विधि त महाधिवेशन हो नि त। त्यतिखेर गर्नु, जित्नु, कसलाई रसातलमा पुर्याउनु पर्छ, कसलाई उचालेर टुप्पोमा सगरमाथाको शिरमै लगाएर अझ 1 फिट माथि बनाएर राखिदिन सक्छ, त्यो गरेको। तर त्यो चाहिँ नगर्ने, अनि कता 3 तोला पुग्यो, कता ढाडी पुग्यो भनेर चाहिँ यो छटाकको, ग्रामको
तौलेर अहिलेको पार्टीमा जाने स्थिति छैन, किनभने सहमतिको आधारमा निर्णय गर्ने भन्ने कुरा किटानी व्यवस्था छ। दुईटा अध्यक्ष मध्ये एउटाले मान्दैन भने चाहिँ बिग्रिन्छ। एउटा जस्तै थोरै ब्याकग्राउन्डमा जाउँ, यो जुन नेकपा जब एकता भयो, काममा गयो, तपाईँहरू चाहिँ यहाँले हामीले भनिहाल्यौँ 2/3 नजिकको बहुमत आयो, तपाईँहरू सहित सत्तामा जानुभयो। केपी ओलीलाई चाहिँ जुन अब 2/3 नजिकको सरकार जाँदा नेकपाको कार्यकर्ता भन्दा मात्र नभएर सबै देशवासीले चाहिँ अब नेपालमा कमसेकम 5 वर्षलाई ढुक्क भयो भनेर एउटा राहतको सास फेरिरहेको अवस्थामा जब तपाईँहरू चाहिँ सत्तामा गइसके पछाडि केपी ओली प्राइम मिनिस्टर यसरी लाग्नुभयो कि आफ्नो पार्टीमा एउटा पार्टीको सिद्धान्त भन्दा पनि मन परितन्त्र जस्तो अब यो मनै पार्टी हो भन्ने स्टाइलले पार्टी बाहिरका मानिसलाई पनि मन्त्री बनाएको छ, जुनियरलाई पनि मन्त्री बनाइदिइहालेको छ। त्यस पछाडि अब आफ्नो पार्टीमा सल्लाह छैन, कुनै बैठक छैन। त्यसरी किन अगाडि बढ्नुभयो होला खास? अलिकति उहाँले चाहिँ के त्यो दम्ब निस्केको हो कि उहाँलाई, अथवा उहाँले चाहिँ पार्टीको मै नै पार्टी हो भन्ने जस्तो लागेछ कि 2/3 आएछ जे गरे पनि हुन्छ भन्ने लागेछ? के भएछ खास? यस्तो हो, पार्टी र सरकारको सम्बन्ध नङ्ग्रा मासु जस्तो हुन्छ। राज्य सञ्चालनमा पार्टीको नीतिगत मार्गदर्शन मात्रै हुन्छ, घटनापरक मार्गदर्शन उसले गर्न मिल्दैन, गर्न पाउँदैन। सरकार के अरे त्यसपछि सरकारले, पार्टीले सरकार बनाउँछ र सरकारले देश चलाउँछ। सरकार चाहिँ देशको प्रतिनिधि हुन्छ, पार्टी चाहिँ आफ्नो दर्शन वा विचारको प्रतिनिधि हुन्छ। त्यसैले दार्शनिक मान्यताहरू मा अडिएर कुरा गर्ने हो भने त्यति मात्रै पार्टीको सरकारले गर्न सक्छ जति संविधानले उसलाई दिएको छ, अधिकार जति दिएको छ त्यसको सीमाभित्र उ जान्छ। त्यसैले कहिलेकाहीँ अन्तर्विरोध, कहिलेकाहीँ टक्कर जस्तो लाग्छ। त्यसैले पार्टी र सरकार बिचका अन्तर सम्बन्धहरूलाई हामीले राम्रोसित बुझ्नुपर्ने हुन्छ। र कोही पनि नेताहरू जो अहिले विवाद गरिरहनु भएको छ, उहाँहरू सरकार नचलाएर आएको चाहिँ एउटा वामदेव गौतम मात्रै हो है। ठुला अब इतिहास भएका पुराना नेताहरूमध्ये सरकार सञ्चालनको अनुभव नभएको चाहिँ हो। पार्टी सञ्चालनको अनुभव चाहिँ वामदेव गौतमसित पनि हो, किनभने उहाँले पनि एउटा छुट्टै पार्टीको प्रमुख बनेर चलाएर आउनु भएको थियो। अहिलेको तपाईहरुको पार्टी अध्यक्ष तथा प्राइम मिनिस्टरलाई भन्नुपर्छ, लास्ट उत्तर दिन्छु। सरकार बाहिर को लिएर आयो? अहिले त छैन। बीचमा तपाईहरुले संकेत गरेको केही मधेसवादी दलहरुको कुरा गर्नु हैन, अर्थमन्त्री पनि त तपाईहरुको पार्टीमा सिनियर नेता हुँदा हुँदै कता कताबाट लिएर आइहाल्नु भयो। अब तपाईले दुईटा जोत्नु भयो कि यसमा एकैसाथ। पहिला मलाई राजनीतिक कुरा गर्न दिनुस् कि हाम्रै पार्टीको बहुमत थियो, तर मधेसवादी दल खास गरी त्यो संघीय समाजवादी पार्टीलाई हामीले सरकारमा सँगै लिएर जाउँ भनेको हो। र अर्को चाहिँ अहिले त राजपा थियो, त्यतिखेर राजपालाई पनि भनेको हो। हामी के चाहन्थ्यौँ भने मैले अहिले पनि उल्लेख गरेँ, अब देश निर्माणको प्रश्न हो। प्रश्न देश निर्माणको हो। तपाईहरु जो अहिले अमेरिकाबाट कुरा गरिरहनु भएको छ, म सम्झाउन चाहन्छु, तपाईहरुलाई नै धेरै थाहा होला, म धेरै जान्ने मान्छे होइन, यसो भने बाबत मलाई कुनै लाज पनि लाग्दैन। तर तपाईहरुको त्यहाँ अमेरिकामा जो बस्नु भएको छ, खास गरी अमेरिका चाहिँ एकै दिन बन्या हो। अमेरिकाको निम्ति खास गरी फाउन्डेसनको काम, आजको अमेरिका निर्माणको आर्थिक फाउन्डेसनको काम चाहिँ रुजवेल्टले गरेको भन्छन्। मलाई थाहा छैन, किनभने उनको पालामा महामन्दी पछि हो कि कहिले उनले यो। अब अर्थमन्त्रीको कुरा तपाईले जुन गर्नुभयो, अर्थमन्त्री पार्टी बाहिर त होइन, पार्टी बाहिर थिए भने त उनलाई सांसद किन बनाएको त? राष्ट्रिय सभामा त बनाएको हो। जब राष्ट्रिय सभामा अर्थमन्त्रीलाई सांसद बनाइयो, अब सांसदबाटै हाम्रो होइन पेल्न त अध्यक्षहरू भइसकेपछि अरूलाई पेले जस्तो लाग्छ। पहिला पनि हेर्न सक्छौँ हामी। ती त म विगतको तितो कोट्याउन खास चाहन्न है। त्यही कुरा गर्ने हो भनेदेखि मै कतिको पेलाइमा परेर तेल निस्किने पिना बनाएको मान्छे हो म पनि एउटा। त्यसैले चाहिँ यस्ता अरू अनुभव पनि होलान्। म त्यतै जान चाहन्न कि नेताहरूको साँगुरो पनि कति छ, फराकिलो पनि कति छ। तर म यता जान्न, म भन्छु नेताहरूको राष्ट्रिय दायित्व छ नि त। राष्ट्रिय दायित्व तपाईले सुरुमै भूमिकामा ल्याउनु भयो। जनताले यत्रो विश्वास गरेका छन्,
जनताको विश्वासमाथि तातो पानी खनाउने गल्ती राजनीतिक हिसाबले र आर्थिक हिसाबले गरे भने यो त उनका लागि सजाय हुँदैन, नेकपाको आउने पुस्ताका लागि सजाय हुन्छ। र नेकपालाई विश्वास गर्ने, जसले देश अब परिवर्तन हुन्छ भनेर सपना देखे, त्यो सपनामाथि विश्वास गरे तिनलाई हुन्छ। त्यसैले पेल्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब अर्थमन्त्री बनाए त अब हाम्रो संविधानमा के भनिन्छ भने 6 महिनासम्म त प्रधानमन्त्रीले जो सांसदै नभएकोलाई नै बनाउने व्यवस्था छ। म व्यक्तिगत विषयमा जान्न चाहन्न। अर्थमन्त्री तपाईलाई जोड्न खोजेको ठिक छ, अर्थमन्त्रीसँग त्यही छोड्नु एकैछिन, यो विषय व्यक्ति भनेर जाँदाखेरि लामो हुनुभयो। तर मैले तपाईँलाई एउटा के भने जतिखेर मुख्यमन्त्रीहरू नियुक्ति गर्दा अथवा पार्टीबाट मन्त्री नियुक्ति गर्दा, जति पनि लाभका पदहरूमा नियुक्ति गर्दा प्राइम मिनिस्टरले एक पोहोरो जानुभयो, पार्टीमा सामूहिक छलफल गर्नु भएन। मन्त्री बन्दैछ भन्ने कुरा पत्रिकामा आएपछि बल्ल पार्टीको नेता थाहा पाउने भन्ने कसले भन्नुभयो? हामीले मुख्यमन्त्री बनाइरहँदा समझदारी दुईटा चिजमा गर्यौं। एउटा चाहिँ तत्कालीन माओवादीलाई, दुईटा 4वटा चाहिँ तत्कालीन एमालेलाई गरेको हो नि। के अरे एउटामा त अर्कैले बनाउँदै थियो सरकार, 7वटा मध्येको कुरा त्यही हो। अनि समझदारी चाहिँ एमाले र माओवादीको चाहिँ समझदारी भयो यो क्षेत्रमा भनेर। त्यसपछि प्रमुख तोक्ने काम चाहिँ कसले गरे त भन्दाखेरि चाहिँ तत्कालीन एमाले भित्र भोटिङ भएको। ल अब भोटिङ नभएको क्षेत्र दुईटा हो कि होइन? भोटिङ नभएको क्षेत्र एउटा गण्डकी प्रदेश जस्तो लाग्छ मलाई, अर्को चाहिँ लुम्बिनी, त्यस नाम किटान गरेर 5 नम्बर भन्नु, त्यो भन्न आइहाल्छ, त्यही हो बुद्ध जन्मेको। अब त्यो अरू कुरा यो जात भात के नाममा गरिराख्नुपर्छ भन्ने छैन। हामीसित भएको प्रतिष्ठित अन्तर्राष्ट्रिय सम्पदाकै नामले पनि हुन्छ। तर म यसमा कुनै मेरो भूमिका अथवा मेरो व्यक्तिगत चाहना चाहिँ लुम्बिनी भए हुन्थ्यो भन्ने हो। यो बेप्रसङ्गको कुरा हो, तर पनि भनिहालेँ। दोस्रो, अब तत्कालीन एमाले भित्र चाहिँ कुरा नमिलेपछि डेमोक्रेटिक राइटको युज भयो नि। 1 नम्बरमा पनि चुनाव भयो, 2 नम्बरमा पनि चुनाव भयो, अर्को पनि बताउँ त। यही कुरा हिजो इतिहासमा फर्केर मैले 15 वर्ष अध्यक्ष चलाएँ, के अरे पार्टीको महासचिव चलाएँ, एकलौटी सिंगल म्यान पदाधिकारी थिएनन्। त्यसैले मैले त्यो एकदम एब्सोल्युट राइटको उपयोग गरेको छु। अब केपी ओलीले चाहिँ यसपल्ट इच्छा राख्नुभयो, भइगयो नि त, ल बन्नु भनेर माधव कमरेडले त भन्नु भएन, त्यो उदारता त देखाउनु भएन। त्यसै गरी झलनाथ पनि प्रधानमन्त्री हुनुभयो, माधव नेपाल पनि प्रधानमन्त्री हुनुभयो, अनि केपी ओलीलाई लौ न त बन्नुस् भनेर त भन्नु भएन। झलनाथ खनालले खुब ठुलो उदारता देखाएर आफै चुनावमा जानुभयो, अनि आफू चाहिँ मजाले त्यो गर्दा चाहिँ देखाइयो भन्ने, मुड्की ठोक्ने, ताली ठोक्ने, अनि अर्काले अलिकति चेप दियो भने चाहिँ अनि राजनीतिक शक्तिको खेल भने होइन त। अनि शक्तिको हाम्रो विधि के हो भने मदन भण्डारीले भनेको कुरा याद गर्नुपर्छ। सबै नेताले, कार्यकर्ताले पनि यदि पार्टीको मात्रै कुरा गर्ने हो भने, र अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। कम्युनिस्ट पार्टी अब खोपाको भवन होइन, भीमसेन होइन। यो जनताद्वारा निरन्तर जाँचिनुपर्छ, 5-5 वर्षमा परीक्षणमा जानुपर्छ। त्यसैले पार्टी कार्यकर्ताको निर्माण के आधारमा हुन्छ भन्दाखेरि जनताले पत्याएका मान्छे पार्टी कार्यकर्ता हुन्छन्, पार्टी कार्यकर्ताले पत्याएका मान्छे नेता हुन्छन्। कुरा त यति त हो नि। त्यसो भएको हुनाले त्यो आफ्नो पाला एउटा, अर्काको पाला अर्का, दुईटा आँखा खोलेर हेर्नु क्या नेताहरूले, एउटा आँखा खोलेर हेर्ने होइन नि। त्यही कुरा 4 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्ष अगाडि फर्केर हेरौँ त केपी ओलीको अभिगत र हालत। तर उहाँले चाहिँ माधव नेपाल लगायतको यहाँ नाम नदिएका पीडाहरू केपी ओलीले खेपेको हो कि होइन? त्यही पार्टीको नेता भइरहँदा, 14 वर्ष जेल बसिरहँदा, साथ पनि दिइरहँदा, माधव कमरेडलाई साथ दिँदा, मलाई व्यक्तिगत कुरा गर्नु छैन, तर गर्न बाध्य भइयो। त्यसो भएपछि म के भन्छु भने त्यतिमा त सौहार्दता छ। त्यसैले एकले अर्कालाई सिक्याउने भने गरे भइहाल्यो, ककसो के तागत छ। किनभने मान्छे स्वतन्त्र छ क्या, मान्छे स्वतन्त्र छ। दामलाले बाँधेर कसैलाई आजको युगमा घिसारेर मेरो पार्टीमा बस्नुपर्छ, बन्दुक झिकिया छु मैले, देखिस् पेस्तोल, यो युग गयो। व्यवहारले कन्भिन्स हुन्छ, भयो। भएन भने कसैको नोकर, कसैको दास कोही पनि होइन।
जस्तै मान्नेजी जस्तै एउटा रमाइलो कुरा पनि छ, अब यो तपाईँलाई भन्दा नमिठो पनि लाग्ला, तर जस्तै जब प्राइम मिनिस्टर केपी ओलीजी बन्नुभयो, सरकारको प्रवक्तामा गोकुल बास्कोटा, अब प्रेसतिर पनि अब मेरै नाम गरेको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँ सम्मानित सूर्य थापाज्यू लगायतका टोली चाहिँ नि जब यसरी राख्नुहुन्छ कि जब केही बोल्यो कि तपाईँहरूको विरुद्ध बोल्यो कि सरकारबाट तपाईँ ठोकिहाल्ने, उताबाट उता ठोक्ने, पार्टीको नेतालाई ट्विटरतिर ठोकी जताकतै ठोकठाक पारेर तपाईँहरू चाहिँ एग्रेसिभ झम्टिहाल्ने खालको नेता हुनुभयो। त्यसले गर्दा चाहिँ यो सरकार अथवा केपी ओली प्राइम मिनिस्टरको रूपमा कम लोकप्रिय हुनुमा तपाईँ र उहाँका सचिवालय र सल्लाहकार टिमको चाहिँ ठुलो भूमिका छ। केपी ओली त राम्रै हो तर वरिपरिका मान्छेले बिगारे भन्छन्। यसो भन्छु, अब सरकार सफल असफल हुनुमा को कति जिम्मेवार भनेर पर्सेन्टेजको हिसाब किताब नगरौँ। म अर्को एउटा कुरा उठाउँछु, यत्रो जनताको विश्वास, तर सरकार बन्या 3 महिनादेखि मन्त्री फेर्न पर्यो भनेर गीत गाएर हल्ला गरेर आजै मन्त्री फेरिन्छ, भोलि मन्त्री फेरिन्छ, पर्सि प्रधानमन्त्री फेरिन्छ, प्रधानमन्त्री भारतमा चाहिँ एउटा राष्ट्रिय एजेन्डा बोकेर आफ्नो देशको प्रतिनिधित्व गरेर स्टेट भिजिटमा गइरहेको हुन्छ, त्यतिखेर अफिसियल भिजिटमा गइरहेको हुन्छ, त्यतिखेर होइन उहाँको आयु त सकियो नि भनेर अर्को एउटा चाहिँ यस्तो मेसेज दिइन्छ। अनि ती चाहिँ सबै गजब भए, ती चाहिँ कुनै सौम्य भद्र इमान्दार एकदम एकतातर्फ जाने सरकारलाई सघाउने पार्टीका कदमहरू भए। अनि हामीले चाहिँ त्यसो होइन, कुरा यसो पनि हो भनेर भन्दा त्यही हुन्छ नि, तपाईँको स्वर प्रिय छ, नरम छ, कोइलीको जस्तो छ, म सलाम गर्छु। अब मेरो स्वर कर्कसै जस्तो भयो, काकै जस्तो भयो त मैले के गरौँ हो? तर बोल्यो के गर्यो के? म एउटा कुरा भन्छु, सरकारको प्रवक्ता हुँदा मैले पार्टीको विषयमा कुरा गरेन, मैले जम्मा 2टा विषय मात्रै कुरा गरेको छु। एउटा मेरो व्यक्तिगत मत, जतिखेर पार्टी केन्द्रीय कमिटीको बैठक जारी थियो एमसीसी को बारेमा मैले आफ्नो मत जाहेर गरेको हुँ। अर्को होली वाइनको विषय भनेर बेपत्ता गरियो, त्यतिखेर खेदाइमा पर्ने अहिलेको प्रधानमन्त्री भन्दा माधव नेपाल पूर्व प्रधानमन्त्री नै हो नि। अनि मैले भने ए त्यो त किशुनजीले गर्दा, सुजाताले गर्दा, गिरिजाले गर्दा राम्रै साथी हो, इतिहासले त्यही भन्छ, पाना नै हुन्। अब अहिले चाहिँ केपी ओली माधव नेपालहरूले आयोजना गरेर गर्नुभयो त के भयो त? पर्यटक बढे, मान्छे आए, नेपाल चिने, नेपालको बारेमा बहस भयो, पर्यटन वर्ष भनिया छ, उनले पनि लगानी गरेका छन्। सरकारले कति थोरै 5-7 करोड, मैले अहिले अङ्क बिर्सेँ, त्यति खर्च गरेर होला, उता 55 करोड जति चाहिँ उनीहरूले खर्च गरे पनि देखियो। राम्रै त भयो नि भन्दाखेरि अब ए हुँदैन, यसको थोपडा मिलेन, अनुहार मिलेन, हाँसा मिलेन, के मिलेन? संसारमा 6 अर्ब मान्छे छन् सूर्यजी, सबैको कुरा सबैमा मिल्छ भनेर मलाई देखाइदिनु त। वैज्ञानिकहरूको पुष्टि शैली आफ्ना फ्री फ्रेन्ड त्यो गर्न नपाउने होइन नि। डेमोक्रेसी भन्ने मन्त्रीको डेमोक्रेसी नहुने, त्यो चाहिँ कैदी हो, मन्त्री कैदी हो, प्रवक्ता कैदी हो, यस्तो खालको कुरा गर्ने। अर्को सरकारको प्रतिरक्षा गर्नु, यो एउटा जब नबुझेको साथीहरूले जब बुझ्नुपर्छ। हरेक देशको स्पोक पर्सन छ भने, मलाई अमेरिकामा के छ थाहा छैन, मैले पाइला पनि टेकेको छैन। अनि जहाँ जहाँ स्पोक पर्सन सरकारको हुन्छ त्यसले सरकारको कामको प्रतिरक्षा नै गर्छ। संसारभरिको स्थापित मान्यता यही हो। अब मैले गरे के बिराएँ? अब म भोटे कुकुर भएँ केपी ओलीको, अनि वाङ गरेँ। अब मेरो ड्युटी त्यही थियो, लौ गरेँ मैले। अब मलाई के गर्नुहुन्छ त? फाँसीमा लड्काउनुहुन्छ? त्यो गरे बापत अरूले गरेका छैनन्, अरूले गरून् न, त्यो त एउटा गर्ने कुरा हो। अब सूचना लुकायो भनेर नि भन्ने, जबकि मैले भएभरकै सूचना दिएँ, हरेक 7 दिनमा ठिक समयमा मैले त्यो पनि सुरु गराएँ। राम्रो कुरा, एउटा नदेख्ने पत्रकारका निम्ति नि मैले सयौं काम गर्ने। अहिले पत्रकार लखेट छ, खोइ मालिक कहाँ गए, श्रमजीवी पत्रकार कहाँ गए, त्यो पेशागत महासंघ पत्रकार महासंघ भन्ने कहाँ कुन मालिकको चाहिँ टेबल मुनि गएर घत्रक्क बस्यो? म त जान्दिनँ ती कुराहरू, मैले त जे देख्छु त्यो भनिदिने हो। सबै नेताको पनि प्रतिरक्षा गरिदिएको छ मैले, त्यहाँ गर्न मिल्ने कुराको मात्रै पार्टी र सरकारको भिन्नताको आधारमा मैले प्रतिरक्षा गर्ने गरेको छ। तपाईँ त पूर्व पत्रकार पनि हो, पत्रकार भएको हुनाले तपाईँसँग जति अन्तर्वार्ता गर्नलाई सहज हुन्छ त्यो तपाईँले बुझ्नुहुन्छ। किनकि मैले तपाईँलाई
प्रष्ट रूपमा सोधे भने तपाईँले आफूलाई प्रष्ट रूपमा कुरा राख्न मौका पनि हो एउटा। तर जस्तै मैले तपाईँले गरेको एउटा राम्रो कामको प्रशंसा के गर्न खोजिरहेको थिएँ भने जब तपाईँले चाहिँ यो जुन मिडियाको जुन पछिल्लो समयको यो लापरवाही युट्युबहरू जुन जसरी छलपष्ट रूपमा विभिन्न सञ्चार माध्यमहरूबाट आम मानिसको गोपनीयता नै भङ्ग हुने गरी जसरी मिडियाको जुन बदमासी नेपालमा बढिरहेको छ त्यसलाई नियन्त्रण गर्न गोकुल बास्कोटाले के गर्नुहुन्छ कि भन्ने मलाई आशा पनि लागिरहेको थियो। तपाईँ त्यतातिर लागिरहनु भएको थियो, त्यसको लागि म तपाईँलाई व्यक्तिगत रूपमा म अत्यन्तै खुसी थिएँ। मलाई लाग्छ धेरै मानिस खुसी पनि थियो होला। तर जब तपाईँ चाहिँ सरकारको कुरा गर्दा मैले भनिहालेँ एउटा आम मानिसको प्रश्न, जब तपाईँलाई मैले आज अन्तर्वार्ता लिन्छु भनेर गोकुल बास्कोटाजीको अन्तर्वार्ता गर्दैछु भने त्यहाँ सामान्यतया मैले गर्ने अन्तर्वार्तामा वेटिङ भन्ने ठाउँमा तपाईँलाई चाहिँ यस्ताको पनि अन्तर्वार्ता लिने भनेर गाली गर्दैछु। त्यो त एउटा नेताको लागि त तपाईँको नराम्रो कुरा भयो नि, होइन र? होइन, उहाँले जे सुन्नुभयो त्यस आधारमा दृष्टिकोण बनाएर तपाईँलाई मेरो बारेमा आलोचना गर्नु चाहिँ आलोचक साथीलाई म धन्यवाद दिन्छु। यसकारण कि उहाँलाई सत्य थाहा भएन होला, उहाँ चाहिँ भ्रममा पर्नुभयो होला, उहाँलाई के भइरहेको छ भन्ने थाहा भएन होला। जे सुन्नुभयो त्यो आधारमा उहाँले दृष्टिकोण बनाउनु भयो, त्यसो गर्न पाइन्छ। तर उहाँहरूले पनि के गर्न आवश्यक ठान्छु भने म आलोचना गर्नुभन्दा पहिला तथ्य चाहिँ के रहेछ त म आग्रहको माग गर्दिनँ क्या। त्यसो भएको हुनाले तथ्यका आधारमा सत्य पत्ता लाग्ने संसारभरिको कुरा हेर्नुहोस्। लपेटिनी दगेटिनी भनेको त भइ नै रहन्छ। तपाईँले उठाएको अघिल्लो एउटा कुरासित म सहमत के थिइनँ भने कि यो पत्रकारिता क्षेत्रको निम्ति भनेर भन्नुभयो, म प्रशंसै गर्न चाहन्थेँ भन्नुभयो। म प्रशंसाको भोको थिइनँ, मैले रिजल्ट दिनु पर्थ्यो। मेरो मान्यता एउटा सानो के थियो भने मिडिया साँच्चै स्वतन्त्र हुने हो भने मिडिया आर्थिक रूपले नै स्वतन्त्र हुनुपर्दछ, आर्थिक रूपले नै सबल हुनुपर्दछ। मिडिया आर्थिक रूपले सबल नहुने हो भने बार्गेनिङ जर्नलिजमको सबैभन्दा ठुलो नयाँ एउटा हतियार स्थापना हुन जान्छ। त्यो समाजको निम्ति, डेमोक्रेसीको निम्ति, इकोनोमिक डेभलपमेन्टको निम्ति, पब्लिकको हक अधिकारको निम्ति, राइटको निम्ति त्यो सबै डेन्जर हुनसक्छ। किनभने प्रेस पहिलो न्यायालय भनिन्छ, केही कसैको दपेटामा पर्यो भने त डेमोक्रेसी त खतरामा पर्यो नि। खास डेमोक्रेसी खतरा त प्रेस भएन भने पर्छ। त्यसैले नियन्त्रण भन्ने शब्द प्रयोग गर्नुभएको थियो। म नियन्त्रणको पक्षमा कहिल्यै थिइनँ, म उत्तरदायित्वको प्रश्नमा थिएँ। प्रेसको उत्तरदायित्व हुन्छ किनभने ऊ सार्वजनिक माध्यम हो, उसले कसैको बारेमा कुनै कुरा लेख्यो भने इमेज भन्छ। तपाईँले अहिले मलाई जे प्रश्न उठाउनु भयो प्रेसले उठाएका आधारमा पनि मेरो इमेज भन्यो नि त। त्यसैले मैले गयो भने खतरा हुन्छ नि त। मलाई व्यक्तिगत रूपमा केही भन्नु छैन, तर हरेक मान्छे भिक्टिम हुँदै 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 गयो भने प्रेसप्रतिकै वितृष्णा पैदा हुन्छ। यति हो कुरा। मैले राम्रै गरेँ, मेरो कुरा त्यही हो। फेरि विषयवस्तुमा जाउँ। इतिहासकै शक्तिशाली एउटा प्राइम मिनिस्टर जसको पार्टीको अध्यक्ष 2 तिहाई नजिक हामी भनिरहेका छौँ, पटक पटक नजिकको सरकारको नेतृत्व गर्न पाउनु भएको अझ केपी ओली चाहिँ जतिखेर जुन अघिल्लो पटक नाकाबन्दीको विरोध पश्चात चाहिँ एउटा राष्ट्रवादी छवि भएर संसारभर रहेका जो हामी जस्तो त्यहाँ नेपालमा आएर प्रत्यक्ष रूपमा भोट गर्न पाउँदैनौँ, यी सबै नेपालीहरूले पनि उहाँको पार्टीभन्दा बाहिरका व्यक्तिहरूले पनि प्रशंसा गरिरहेको यस्तो हाई भएर प्राइम मिनिस्टर भएको व्यक्तिले जनहितमा जनतालाई चाहिँ जुन प्रत्यक्ष रूपमा फाइदा भइहाल्ने गर्ने कामतर्फ नलागेर अलिकति पपुलिस्ट नाराहरू अनि चाहिँ अलिकति पपुलिस्ट मान्छेको ध्यान तान्ने मात्र कुराहरू किन त्यतातिर केन्द्रित भएको तपाईँहरूले सम्झाउनु भएन कि? ओहो, अब यिनीहरू परे भयो के एकदम लफडा तपाईँसित मेरो घम्सा घम्सी कि यही पूर्वाग्रह भएपछि चाहिँ पूर्व दृष्टिकोणको आधारमा अनि त्यसपछि इमेज बनाउन थालेपछि चाहिँ पर्छ क्या फन्डा। कुरा के भने केपी ओलीले एज अ प्राइम मिनिस्टर नेपालको प्रधानमन्त्री धेरै थिए। कीर्तिनिधि बिष्टले जे गर्नुभयो उत्तरी चेक पोस्ट हटाउनु भयो, त्यो हटाउने बाहेक त अरू प्रधानमन्त्री कति बिते? कसैको आशा त्यतातिर किन खुलेन? अहिलेकै कालापानी नाल के अरे लिपुलेक र लिम्पियाधुराको पनि कुरा गरौँ। हामीले प्रधानमन्त्रीहरू नपाएका हौँ यो देशमा। प्रधानमन्त्रीहरूको देशभक्तिप्रति म शङ्का गर्दिनँ। सबै यत्रो बिचको 2 वर्ष छोडेर एकैचोटि भर्खर आउनुभयो तपाईँ, बिचका कुरा पनि गरौँ न अलिकति। म भन्दैछु बिचमा आयो होला, ठिकै छ, तर म अगाडि बताउँछु नि त। पपुलिस्ट नारा दिनुभयो नि त। प्रधानमन्त्रीले दिएको नारा एउटा हो, सुख र समृद्धि। म तपाईँहरू पश्चिमाहरूमा के छ भने पश्चिमी समाजमा तपाईँहरू कसैलाई आरोपित गर्दिनँ। हामी बाध्यताले, रहरले, कहरले, इच्छाले, अनेक कारणले वा केही ज्ञान प्राप्त गर्न हामी बाहिर विभिन्न ठाउँमा गयौँ। यो विश्व चाहिँ अहिले खुला विश्व हो, जानु पनि पर्छ, ज्ञान पनि हुन्छ, आइसोलेसनमा बस्ने कुरा पनि रहेन। तर त्यही कुरा रुजवेल्टले अमेरिकामा गरे होइन?
रुजवेल्टले कति बेला गरेको अमेरिकाको चाहिँ ग्रेटर के अरे शक्तिशाली अमेरिका बनाउने कुराको निम्ति पूर्वाधारमा कति लगानी गरेका थियो मैले सुने अनुसार कतै पढे अनुसार 800वटा एयरपोर्ट त रुजवेल्टको पालामा अगाडि सारिए हजारौं पुलहरू 10औं लाख किलोमिटर बाटो भन्छन् के भने अमेरिकाले बाटो बनायो कनेक्टिभिटी बनायो हवाईको अब यातायातको हवाई यातायात क्षेत्रको सबै त्यसपछि विद्युतको टेलिफोनको विकास भन्छौँ हामी जेसुकै होस् अनि त्यो आकाशसम्म फड्को मार्न सक्ने तकनिकी के अरे यो टेक्नोलोजीसम्म फड्को मार्न सक्ने आर्थिक जग बलियो बनाइदिने कामको सुरुवात चाहिँ रुजवेल्टले गरे तर उनकै पाला सबै कुरा सिद्धियो त सिद्धिएन त्यसैले नेपालमा पनि के भने अहिले नै मैले भनिसकेँ अब कसका विरुद्ध लड्नु छ त राजाका विरुद्ध लड्नु छ कि प्रतिगामीका विरुद्ध लड्नु छ कि प्रतिक्रियावादीका विरुद्ध लड्नु छ कि राजनीतिक मुलुकले संविधान जारी गरिसकेपछि अब नागरिक अधिकारहरू सकिए त्यसबारेमा लड्नु परेन कसैलाई भ्रम लागेको छ होला यो छ त्यो छ नेपालमा जस्तो कहाँ छ अमेरिकामा जातका आधारमा डाकघरमा पढ्न पाइन्छ भर्ना हुन पाइन्छ मलाई बताउनुहोस् त ल अप्रिय नै कुरा ल हो तर यहाँ जात वा लिङ्गका आधारमा पनि संरक्षणको व्यवस्था छ त्यसैले नागरिक अधिकार पूर्ण छ प्रधानमन्त्रीले परिपूर्ण लोकतन्त्रको कुरा गर्नुभयो भुक्न मात्रै पाएर हुँदैन खान पनि पाउनुपर्छ लाउन पनि पाउनुपर्छ सामाजिक न्याय पनि हुनुपर्दछ यी 5-6वटा कुराहरू उहाँले सुखका आधार दिनुभयो त्यहाँ पैसा कमाउनुहुन्छ होला तर अमेरिकी समाजमा बाबुले छोरालाई भेट्न पनि समय लिनुपर्छ भन्ने सुनेको छु हाम्रोमा त त्यस्तो हुँदैन हो हाम्रो समाजको केही सोसल हार्मोनीहरू केही एकदमै उच्चतम प्रकारका सम्भावनाहरू छन् त्यो हाम्रो समाजमा यहाँ पिठो भए नि ढुटो भए पनि चामल भए पनि सङ्कटै पर्यो भने हामी चाहिँ सापटी पाउँछौँ तपाईँसित सुख र समृद्धिको नारा अरू के पपुलिस्ट नारा जस्तै तपाईँलाई ठिक छ सुख र समृद्धिको नारा भयो रेल पानी जहाजको कुरा नगरौँ एकछिनपछि गरौँला तर तपाईँले जस्तै एउटा नारा ल्याउनुहुन्छ ल अब यो सिन्डिकेट अन्त्य गर्ने यातायात भन्यो अनि कुन चाहिँ मन्त्री कता कता सेटिङ गर्छ छोडिदिनुहुन्छ अर्को के ल्याउनुहुन्छ ल वैदेशिक शुल्कको यातायात भन्यो छोडिदिनुहुन्छ यो चाहिँ यस्तो सरकार यति बलियो सरकार भएको बेलामा त यस्तो दलालहरू यो जालीहरू ड्याङडुङ पारेर अलिकति जनताको हितमा काम गर्नुपर्ने बेला होइन त भने कि हो म एउटा कुरा बताउँछु है तपाईँलाई सरकार बलियो भनौँ एकदम साँचो कुरा हो तर सरकारले आर्थिक संरचना पुरानो उत्पादन सम्बन्धको भत्काइदिएर नयाँ उत्पादन सम्बन्ध निर्माण गर्नको निम्ति त व्यक्तिले घोषणा गरेर हुन्छ र डेमोक्रेसीमा त्यो त कानुनले त्यसलाई संस्थागत र संरक्षित गर्नु पर्यो नि जब कानुनहरू लिएर आउँछ मेरो पुतला जानु तपाईँलाई अघि भन्नुभयो गुठी विधेयकमा 10-15 हजार मान्छेले बेपत्तै झिके काठमाडौँमा त्यो गुठी विधेयक मैले भनिरहेको कुरा के थियो भने सांस्कृतिक सम्बन्ध रहेका गुठीहरूको संरक्षण गरिनेछ सामन्तवादी उत्पादन सम्बन्धसित जोडिएका गुठीहरूको ध्वंस गरिनेछ भनेको यति हो ध्वंस त मेरो भयो हजुर पुतला सडकमा दनादन दे जलाइदिहाले मान्छेले किनभने यहाँ अर्को एउटा यस्तो तत्त्व छ प्रतिपक्ष नि छ तर त्योभन्दा बढ्दा अर्को के छ भने तपाईँले भनेको कुरा एकदम सही के हो भने पुरानो उत्पादन सम्बन्धमा लाई करिब नियन्त्रण र आफ्नो मुठीभित्र चङ्गुलमा राखेको एउटा वर्गसितको लडाईँ त जीवित छ नि कम्युनिस्ट पार्टीले आफूलाई वर्गीय पार्टी भने अनि वर्गीय पार्टी हो भनेदेखि सबैभन्दा सुरु रिफर्मको कुरा कहाँबाट सुन्ने कोरियाले सबैभन्दा पहिला कृषि क्रान्ति गरेको हो कोरिया नेपालभन्दा 70 वर्ष अगाडि उचे चामल के भन्छ नेपालले चामल निर्यात गर्थ्यो है कोरिया चाहिँ खान नपाउने स्थितिमा थियो आज कोरियाले आत्मनिर्भर भइसक्यो त्यसमा त्यसैले हामीले स्टेप चाल्ने चाहिँ एकै रातमा चालेर त्यही रातमा पुरा हुनुपर्ने होइन हेर्नुहोस् बच्चा पनि जन्माइदिन ब्याचलर गर्दैन डाक्टर हुँदैन पिएचडी हुँदैन नाति नातिनी जन्माइदिँदैन यति कुरा चाहिँ एकदम प्रष्ट क्या जीवनको यात्रा तय गर्दा वर्तमानका पनि हामीले जब रिफर्म गर्यौँ त्यहाँ पार्टीको साथ खोइ त पार्टीकै सांसदहरूले भोटको लोभले नेक्स्टचोटिको भोटको लोभले अनि गुठी विधेयक फिर्ता लि यो जात्रा अनि सांस्कृतिक गुठी त जोगाउने भनेकै थियो त कसले पशुपतिनाथ खतम गर्ने भनेको थियो तर त्यहाँ पनि पशुपतिनाथलाई चढाइएका भेटीहरू चाहिँ राज्यको कोषमा दाखिला हुनु पर्यो कसले अरू यस्ता चिजहरू चाहिँ गर्ने भनेको थियो
प्युठानमा गुठीको 1200 बिघा जग्गा चाहिँ छ, तर त्यो गुठीमा जग्गा त्यसको कति जम्मा हुन्छ त? त्यो चाहिँ नगर्ने। त्यसैले हामीले सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको कुरा गरेको हो। हाम्रा परम्परागत चिजहरूको जे कुरा हाम्रो समाजले, पुर्खाले उपहारको रूपमा, सिपको रूपमा सफ्ट पावर भन्छ होइन तपाईँहरूकोतिर, हरेक चिजलाई त्यो समाजको नि एउटा सफ्ट पावर हुन्छ क्या। सोसल हार्मोनी नेपाली समाजको भयङ्कर बलियो सफ्ट पावर हो। व्यक्तिहरूमाथि आलोचना, विरोध हुन सक्छ, तर त्यस हिसाबले हामी जाने भएको हुनाले त्यहाँनिर हामी पार्टीले चाहिँ त्यसमा मुद्दामा सहयोग गर्यो त भन्दा त्यो गरेन। त्यसैले सरकार कहीँ कहीँ अलमलियो, म मान्छु तपाईँले भनेको कुरा। अब चिज त जसो सरकार भए पनि मैले कुरा त सुनेको छु नि, वरिष्ठले नि बाटो बनाएको, तर आर्थिक सामाजिक रूपान्तरणतर्फ गयो कि गएन? त्यही विश्व ब्याङ्कको प्रतिवेदन आयो, अलिकति नेपाल त माथि चढ्यो, भाटा बन्दैछन्, पुल बन्दैछन्, आदि इत्यादि हुँदैछन्, के पुगेन र पार्टीकै मान्छे चाहिँ न्यु खोजिराख्या त? फेरि पार्टीमै फर्क्यौँ न। जस्तै तपाईँको जस्तै के छ भने, ठिक छ, यो धेरै काण्डहरू छ नि, काण्डहरूको बारेमा अझै छलफल गर्न बाँकी छ। तपाईँसँग त्यसमा तयारै छु म। तर जस्तै मान्यज्यू, जस्तै तपाईँको यतिखेर अब फेरि पार्टीकै कुरामा जाउँ। जब अहिले अब यो पार्टीमा कस्तो छ भने, नेकपाका शीर्ष तहका जो सचिवालयमा हुनुहुन्छ, विशेष गरी 3-4 जना नेताहरूको चाहिँ यतिखेर जुन 3 जनाको प्रत्यक्ष विवाद देखिन्छ, उहाँहरूले चाहिँ नि केपी ओलीले धेरै नै पेल्नुभयो। अब अहिले महामारीको बेलामा आएर विस्फोट भएको मात्रै भन्नु भएको छ। यस्तो अवस्थामा अब तपाईहरु जस्ता युवा नेताहरूले त पार्टीमा त मिल्नुपर्ने हो, पार्टीलाई मिलाउँ भन्नुपर्ने बेलामा झन् तपाईहरु जस्तो युवा नेताहरू पनि अब फुटे फुटोस् भनेर चाहिँ एउटा नेताको पछाडि लागेको होइन। मलाई राम्ररी थाहा छ के भने नेताहरूको एउटा बानी के देख्यो भने, अब घरमा आगो झोसेपछि खराबीको दुःख हुँदैन, नेपाली उखान छँदैछ। फेरि प्रधानमन्त्रीलाई उखानै भन्छन्, त्यो पनि एउटा सामाजिक समृद्धि र अध्ययनको आधार हो। त्यही कुरा भन्दा अब अर्को चाहिँ के कुरा हो भन्नुहुन्छ भने, काम गरेर दिनु पर्यो नि। मैले अहिले उदाहरण दिइसकेँ, ती 3 महिनामा मन्त्री फेराउनु पर्ने के पुगेन, 6 महिनामा मन्त्री फेर्नै पर्ने, ठुल्ठुला नेताले भाषण गरेर हिँड्नुपर्ने के पुगेन। अनि उहाँहरूको ध्यान नियुक्ति सरुवा बढुवामा जाने हो कि उहाँहरूको ध्यान चाहिँ चुनावी घोषणा पत्र अनुसार सरकार अगाडि बढ्यो कि बढेन भनेर त्यसमा चाहिँ सरकारलाई नथी लगाउनु पर्ने त्यहाँ हो। नेताहरूले पार्टीले नथी भनिरहेको छु म, पार्टीले नथी लगाउनु पर्ने कुरा चाहिँ केमा भने, तिमीले 5 वर्षको म्यान्डेट पाएको अथवा हामीले सबैले पाएको त्यो 5 वर्ष म्यान्डेट भित्र जनताको बीचमा चुनावमा के घोषणा गरेको, कृषिमा के, यातायातमा के, पूर्वाधारमा के, शिक्षामा के, स्वास्थ्यमा के, यी जम्मै कुरा गरेको, ठिम्मन अर्थतन्त्र बोक्ने। अनि पुरानो संरचना भत्काउन पर्यो भनेदेखि चाहिँ पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने, पार्टीभित्रैको सङ्घर्षबाट बाहिर निस्किन नसक्ने, अनि त्यो ठिम्मन अर्थतन्त्रका विरुद्ध, त्यसका अवयवका विरुद्ध र नयाँ जग स्थापना गर्न कसरी लड्ने सरकारले, यी चिजहरू चाहिँ नगरेपछि तनाव भएको हो। त्यसैले उहाँहरूले नथी लाउनु पर्ने कुरा कता गएको छ? बाटो गलत छ, नथी लाएर तान सही बाटोमा हिँडौँ। मेरो दृढ समर्थन छ पार्टीलाई, किनभने म पार्टीभन्दा बाहिर जान सक्दिनँ नि। माछा र पानीको सम्बन्ध हो नि, पार्टी र सरकारको सम्बन्ध जम्मैलाई थाहा छ। सङ्कट किन आयो त भन्दा पार्टी र सरकारमा नेतृत्व गर्ने र पार्टीको नेतृत्व गर्ने व्यक्ति दुईटा फरक त छैन, एकै ठाउँ छ हेर्नुहोस्। त्यसैले कसैले पनि एक रातमा बैतरनी तार्नेका हिजो अहिले कराउने नेताहरूले पनि होइनन्, यी पनि आलोचना मुक्त होइनन् है। यद्यपि उहाँहरूले भन्ने कुरा के छ भने, हामी त मिलिजुली गरेका थियौँ। म त्यही एमसीसीको उदाहरण दिन्छु साथी। एमसीसी पहिला आफैले खुइ अगाडि बढाउने, जीएन कमेडको पालादेखि अघि बढ्ने, प्रचण्ड कमेडको पालासम्म अघि बढ्ने, अनि अहिले आएर संसदमा छलफल पनि गर्न नपर्ने, अनि त्यसमा पहिले राष्ट्रवादी बनाइदिइहाल्ने। अनि नक्सामा के भयो? यो पार्टी र अहिले कस्तो देखिँदैछ भने हेर्नुहोस्, एउटा गोर्कीले हो कि कसले हो, एउटा रसियन चेखोको हो कि गोर्कीको हो, मैले बिर्सेँ, जोसुकै होस्, त्यहाँ एउटा मजदुर आन्दोलनसँग सम्बन्धित हुँदाखेरि के हुन्छ भने, एउटा अन्डा बनाउनु भन्छ अरे क्या मालिकले, घर मालिकले आफ्नो कामदारलाई, अनि त्यतिखेर अन्डा लिएर भन्छ अरे। अब अन्डा लिएर आएपछि उसले उसिनेर लिएर दिन्छ, अनि त्यसपछि मालिक भन्छ अरे होइन,
म अमलेट बनाउन सकिनस् भन्छ अरे। अब उसले अमलेट बनाएर लिएर आउँछ। त्यसपछि चाहिँ अब भोलिपल्ट त उसले बुझ्छ, त्यो दिन खाएपछि भोलिपल्ट बुझ्छ, अब हिजो मालिकले अमलेट भनेको छ, अमलेट बनाइदिन्छु। अमलेट बनाएर लिएर आउँछ, अन्डा किनेर लिएर आइनस्, अन्डा बनाउन सकिनस् भन्छ। अब अर्को दिन उसले के बुझ्यो भने अब मालिकले के चाहियो बडा सङ्कटमा पर्यो भनेपछि भन्छ अरे चाहिँ अब दुईटै चिज लगिदिन्छु, अन्डा पनि लगिदिन्छु, अमलेट पनि लगिदिन्छु बनाएर। उसले दुईटै लगिदिन्छ। त्यसपछि मालिक फेरि के भन्छ अरे भने अमलेट बनाउनु पर्ने अन्डालाई के अरे अमलेट बनाउनु पर्नेलाई अन्डा बनाइछस्, उसिनिछस्, उसिन्नु पर्ने अन्डालाई अमलेट बनाइछस् भनेपछि नियतको कुरा आउँछ क्या। निकाल्नै छ मजदुर, यसै जा भन्न सकेन, झगडा गर्नु पर्यो, न्युज झिक्नु पर्यो। अनि न्युज झिक्नको निम्ति के गर्ने भने त्यही अन्डा हो, आज अमलेटले भन्छ, त्यही अन्डा हो भोलि योले भन्छ, दुईटै लगाइदिँदा यो र त्यो भन्छ। हो यो तालले पार्टी चलाउने कि नचलाउने प्रश्न यो हो क्या। हटाउनु छ भने हटायो भन्दा मेरो कुरा त्यो हो। त्यसैले पार्टी फुटाउनु पर्छ भने पहिला आएको छैन। पहिलो पुस्ताको नेता हाम्रो एउटा कुरा के भने आज पनि नेपालमा क्रान्ति गर्ने पुस्ताले नेतृत्व गरिरहेको छ। क्रान्ति गर्ने पुस्ता छ, नयाँ पुस्ता आउन पाएको छैन। त्यसैले कतिपय कुराहरू चाहिँ योगदान दिएको पुस्तासित अलिकति दम्भ चाहिँ हुन्छ। त्यो माधव नेपालमा नि देखिया हो, झलनाथमा नि देखिया हो, केपी ओलीमा नि देखिन्छ, प्रचण्डमा नि देखिन्छ। उहाँ पनि भनिराख्नुहुन्छ प्रचण्ड पनि मैले एकता गरेँ, तर उहाँले के भन्नुहुन्छ भने मैले थुप्रो मान्छेको जीवन समाप्त गरेँ, तहस नहस बनाएँ भन्नुहुन्छ कहिले। मैले परिवर्तन गरेँ, मैले राजतन्त्र ढाल्न योगदान दिएँ, साँचो कुरा हो। तर सँगै यो पनि थियो कि कति मान्छेहरू मारिएका थिए, त्यो चाहिँ उहाँले कहिले भन्नुहुन्न। हेर्नुहोस् हामी पार्टी फुट्न दिन्नौँ, पार्टी फुट्न हुन पनि हुँदैन। यो ल्याउने स्वामीको झगडा कस्तो हुन्छ भने त्यो धेरै दिनको चाहिँ चल्दैन। अब हजुर ठिक छ। अर्को विषयमा जस्तै तपाईँ एउटा अहिलेको प्राइम मिनिस्टरज्यूलाई सजिलै भेट्न सक्ने एक्सेस भएको नेतामा पर्नुहुन्छ र केही समय अगाडिसम्म त तपाईँ सरकारमै मन्त्रीको रूपमा हुनुहुन्थ्यो, सरकारको प्रवक्ता हुनुहुन्थ्यो, सबैलाई थाहा भएकै कुरा हो। तर जस्तै यो मलाई अथवा धेरै जनतालाई चाहिँ अचम्म लागेको कुरा र जान्न चाहेको कुरा के भने कि त अहिलेको प्राइम मिनिस्टर चाहिँ बाहिर बोल्दाखेरि धेरै तयारी गरेर जनताको दिमाग अन्त्य लैजान बोल्नुहुन्छ कि चाहिँ उहाँको तयारी नपुगे जस्तो। जस्तै संसदमा बोल्दा अथवा सार्वजनिक कार्यक्रमहरूमा बोल्दा पार्टीकै नेताहरूको विरुद्धमा भारततर्फ लगाइदियो भन्ने अस्तिको आरोपले यस्तो बबन्डर भइरहेछ। कहिले चाहिँ बेसार काण्ड जस्ता साना साना कुराहरूले चाहिँ अलिकति जनताको ध्यान चाहिँ अन्त्य तानिरहेको। राष्ट्र प्रमुख जस्तो व्यक्तिले चाहिँ यस्ता कुराहरू चाहिँ नि अथवा सरकार प्रमुख व्यक्तिले यस्ता कुराहरू चाहिँ अलिकति तयारी गरेर बोल्नु पर्यो भनेर यहाँहरूले चाहिँ अलिकति भन्नुहुन्न बेला बेलामा। अब नेताहरूको केही स्वभाव हुन्छन् हेर्नुहोस्, त्यसमा कसैले कम्प्रोमाइज गर्दैन। गभर्मेन्ट सक्दैन, चेन्ज पनि हुँदैन कहिलेकाहीँ। त्यो छुट कति पाउने नपाउने तपाईँले उठाएको कुरा ठिकै हो, मलाई त्यस्तो लाग्छ कि प्रधानमन्त्रीले बिना तयारी बोल्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब कस्तो भने हामी त्यो कुरा गर्छौँ, प्रधानमन्त्रीले एउटा कुरा उठाउनु भयो, सत्यमेव जयते कि सिंहमेव जयते, त्यो भन्दाखेरि चित्त दुखो भन्ने नेता पनि देखिए हो। भनेनन् मलाई थाहा छैन, म स्थायी समितिमा थिइनँ, सचिवालयमा होइन, तर बाहिर त्यो कुरो आयो। बाहिर आउने कुरा एउटा हुन्छ, प्रधानमन्त्रीले बेसारको कुरो भनेर कुनै गल्ती गरेका छैन। मलाई हिजो एकजना अमेरिका नै बस्ने साथीको उसले चाहिँ गोल्डन ट्याब्लेट भन्ने त्यहाँ चलाएको छ अरे, कुन स्टेटमा हो, टेक्सासै हो कि कहाँ हो। अनि त्यो चाहिँ देखाएर भिडियोमा सक्कली नक्कली थाहा छैन, त्यसैले चाहिँ देखाएर बेसार पानीले राम्रै गरौँ, ज्वानोले राम्रै गर्छ, मरिच चिमुरले राम्रै गर्छ, यो हाम्रो औषधिको हाम्रो स्रोत हो, हाम्रो भण्डार हो। अब औषधि बनाएको छैन, अलिकति सतर्क बनाऊ भनेर प्रधानमन्त्रीले भन्नुभयो। लामो व्याख्या गर्नु चाहिँ आवश्यक थिएन भन्ने मलाई पनि लाग्छ, साधारण कुरा गरिदिए भए हुन्थ्यो। अब नेताहरूको तेजोबोध चाहिँ प्रतिष्ठाको इगोको लडाई बनाउने गरी चाहिँ कसैले कसैलाई नभन्दा हुन्छ हो। तर अहम्ममा चाहिँ सबै नेताले गर्नुपर्छ, घेराबन्दी गरेर हामीसित बहुमत पुग्यो त्यसैले भन्ने चाहिँ समय यो होइन। त्यो चाहिँ फेरि दुर्घटनातर्फको योजनाबद्ध प्रयास हुन जान्छ। किनभने हाम्रो अहिलेको संक्रमणकालले त्यो पार्टीको विधानले त्यो दिँदैन। महाधिवेशन गर्नुहोस्, मैले अघि नै भनिसकेँ, त्यसपछि हराइदिनुहोस्, सिद्धाइदिनुहोस्। हाम्रो प्रधानमन्त्री हटाउने दुईटा विधि छ, या त संसदबाट या त के अरे महाधिवेशनबाट अध्यक्ष हटाउने हो, या त उहाँले राजीनामा दिएर हो। यसभन्दा बाहिर गएर जाने कुरा चाहिँ दुःखद, दुर्दान्त, कल्पना हुन्न बाहिरको
भयङ्कर स्थिति बन्न जान्छ। त्यो कुरा चाहिँ निर्णय गर्नुभन्दा अगाडि 20 पल्ट सोच्नु। नेताहरूले निर्णय गर्ने हामी छैनौँ, हामीले गरेर एकता होइन, नेताहरू दुईटा नेता मिलेर गरेर एकता हो। यो साँचो कुरा हो र यसमा विभाजनको निम्ति भइहाल्यो भने कुनै एउटा नेता मात्रै जिम्मेवार हुँदैन। ती दुईटा नेताले सही गर्दा के भनेर सही गरेका थियो, के भाषण गरेका थियो, जनताले त्यसमा परीक्षण र जाँच गर्न चाहन्छन्। उहाँहरूलाई यो दबाब छ, राष्ट्रिय रूपमा छ। नेपालमा बाहिर बसेर तपाईँहरू जस्तो साथीहरूले पनि त्यो गर्नु भएको होला। को तपाईँ नेकपा हो होइन मलाई केही मतलब छैन, एज ए के अरे जर्नलिस्टको हिसाबले तपाईँले कुरा गर्दै हुनुहुन्छ। को काङ्ग्रेस छ, को के छ, मान्छेको मनमा के छ थाहा छैन। अब मेरो भनाइ यति मात्रै हो कि सिद्धिने र सिद्ध्याउने मेसोतिर जाने कि मिल्ने र मिलाउने मेसोतिर जाने, कुन बाटो रोज्ने हो त्यो नेताहरूले अविलम्ब रोज्नु पर्दछ। झगडा खेल्नु केही छैन, त्यो मिल्छ नि त, मिलायो भइहाल्यो नि। बाटो के त, कहाँ जान्छन्, कोसित उनीहरू छ। अपरजनले कुन पार्टी बनाउने, कति वर्षमा बनाउने, पैसा सिद्धियो पहिले। अनि लडेर भिडेर जङ्गलतिर कुदेर कतातिर कुदेर केपी ओलीले पनि जेल बसेर सक्यो। अरूका पनि चाहिँ कहिले प्रधानमन्त्री भएर पहिले पार्टी प्रमुख भएर सङ्गठन बनाएर अरू पनि सक्यो। केपी ओलीले पनि बनाउनु, प्रचण्डले पनि बनाउनु सङ्गठन, यो नबनाएको चिज पनि होइन। त्यसो हुँदा मेरो अनुरोध के छ भने साधारणतया जनताप्रति उत्तरदायी बने न। पार्टी एक्लै पार्टी हुन्छ? अब यो ठिक छ, तपाईँहरू ठिक छ, नेकपा फुट्छु भनेको जनताको पार्टी हुन्छ भने त्यो जनताको मत अभिमतलाई पनि ध्यान दिएर चलौँ भन्ने कुरा मेरो कुरा हो र दिनुपर्छ, दिन्छन् भन्ने मेरो विश्वास पनि हो। अब प्रधानमन्त्रीलाई जम्मैले भेट्छन्, मैले मात्रै भेट्ने होइन। हेर्नुहोस्, मेरो निजी पिउ बाउ मैले मात्रै भेट्नु पर्ने, छेकाएर हालेर म बाहेक कसैले भेट्न सक्दैन भनेर मैले त्यो ढोका लगाएर एकदम चाहिँ गेटमा तरबार बोकेर बन्दुक भिरेर बस्ने मेरो चरित्र होइन। मलाई मन परेन भने प्रधानमन्त्रीको पनि यो भएर भनिदिन्छु, त्यति हो कुरा। जसरी सदस्य हो त उहाँलाई म मन पराउँछु, उहाँले मन पराउनुहुन्छ, त्यही कुरा हो। तर चाहिँ के भने मन नपरेको कुरा बोल्न नपाउने कुरा त कुनै कसम खाएको छैन नि केपी ओलीका बारेमा पनि मैले। ओके, ल ठिक छ। अब यो तपाईँहरूलाई शुभकामना छ, किनकि नेकपा पार्टी अथवा एउटा पार्टीको मात्र कुरा भन्दा पनि यो सिङ्गो जनता, अझ यस्तो महामारीको बेलामा जनताहरू अत्यन्तै आक्रान्त छन्। विदेशबाट मान्छे फर्किरहेको अवस्थामा छ, नेपालमा महामारी बढिरहेको अवस्थामा छ। अब यो कसरी बढ्छ, सिङ्गो विश्वकै च्यालेन्ज भएको अवस्थामा नेपालमा पनि ठुलो च्यालेन्ज छ। हामी इन्फ्रास्ट्रक्चरमा धेरै पछाडि छौँ, ती सबै कुरामा ठुलो च्यालेन्ज छ। त्यसकारण चाहिँ एउटा पार्टी फुट्ने भन्दा पनि समग्र देशलाई घाटा पर्ने हुँदा तपाईँ जस्ता युवा नेताहरूले खबरदारी गर्नुहोला र नेकपा पार्टीलाई र यो अहिलेको जुन सत्ता यात्रा मात्रको भन्दा सीमित भन्दा पनि समग्र देश हितमा पार्टी फुट्नु अथवा सरकार ढल्नु अहिलेको लागि त्यति फाइदाजनक देखिँदैन। यहाँहरू चाहिँ समाधानमा जानुहोला भन्ने शुभकामना सहित यो च्याप्टर चाहिँ क्लोज गरौँ। अब अर्को यहाँको व्यक्तिगत यात्राको अर्को च्याप्टरतिर लागौँ, हुन्छ? हुन्छ, भन्नुहोस्। हजुर, यो तपाईँहरूको खबरदारी चाहिँ जारी रहोस्, नेकपा पार्टी अथवा तपाईँको चाहिँ सरकार ढाल्ने अथवा कहाँ जान्छन् फुटाएर, जान्छन् कहाँ, चन्द्रमा छुन्छन्, कहाँ जान्छन्, कुन लोकमा जाने, कहाँ गएर शासन गर्ने, कहाँ गएर जनतालाई सङ्गठित गर्ने, के भनेर जवाफ दिने, त्यो त गाह्रै छ त। त्यसैले मिल्छ क्या, यो मिल्छ, यसमा धेरै तनाव लिइरहनु पर्दैन। ओके, अब मान्यज्यू जस्तै तपाईँ एउटा पत्रकार यो कुरा गर्नु भएन, प्रधानमन्त्रीले अध्यक्ष र प्रधानमन्त्री दुइटै चिज उकेरबाट राजीनामा दिनुहुन्न। तपाईँ पूर्व पत्रकार जस्तो मानिस, तपाईँले जाने तपाईँ गाउँबाट आउनुभयो काठमाडौँमा, तपाईँ पनि सामान्य परिवारको मानिस। काठमाडौँमा त्यतिखेरको पत्रकारिता, जतिखेर म पत्रकार गर्थेँ, फुल टाइम पत्रकारिता गर्दाखेरि पनि खाजा खाने पैसा अथवा गाडी चढ्ने पैसा पनि नहुने अवस्था हुन्थ्यो त्यतिखेरको तलबले। तपाईँले पनि अझ मभन्दा अघिल्लो पुस्ता भएको हुँदा पक्कै पनि त्यो सबै दुःख भोग्नुभयो। पत्रकारिता गर्नुभयो, त्यस पछाडि तपाईँ चाहिँ पोलिटिक्समा लाग्नुभयो। पार्टी पोलिटिक्समा लागेपछि पनि जनताले तपाईँलाई राम्रो भोट दिएर जिताए। जनताले जिताउन साथ तपाईँ चाहिँ नि आफूभन्दा सिनियर नेतालाई पनि आफ्नो उछिन्दै सरकारमा जानुभयो। अनि तपाईँ चाहिँ सञ्चार मन्त्री बन्नुभयो, सरकारको प्रवक्ता हुनुभयो र तपाईँलाई चिन्ने र तपाईँसँगै सहकार्य गरेका मानिसहरूले वा गोकुलको प्रगति भनेर एउटा तपाईँको प्रगतिमा आहा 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 गरिरहेको अवस्थामा एउटा राम्रो भविष्य भएको तपाईँले एउटा सामान्य मान्छेबाट त्यत्रो भइरहेको अवस्थामा, सबै कुरा पार्टीको नेता मन्त्री भइरहेको अवस्थामा एकैचोटि अनि 70 करोड कमाउँछु भन्ने जस्तो लोभमा तपाईँ किन फस्नुभयो? ओ ठिक छ, म यसमा दुई तिनवटा कुरा तपाईँले बाँधे भूमिकामा भन्छु। म आज पनि साधारण छु, सबै साथीहरू आउन सक्नुहुन्छ। मैले भन्छु, म मदन भण्डारीले भनेको कुरा सम्झेर मैले शपथ लिइरहँदा मनमा एउटा कुरा सम्झेका थिएँ कि मान्छे त्यतिखेर चाहिँ ठिक वा बेठिक हुन्छ जतिखेर प्रशस्त बेइमानी गर्न सक्ने ठाउँमा
मान्छे हुन्छ त्यतिखेर उसलाई नाप्नु र जाँच्नुपर्छ भनेर मदन भण्डारीले पहिला भन्नुभएको छ, लेख्नु पनि भएको छ कतै, अथवा कुनै भाषणमा व्यक्त गर्नुभएको छ वा प्रशिक्षणमा भन्नुभएको छ कार्यकर्ताहरूलाई। म त्योद्वारा अगाडि बढेको मान्छे हो। त्यसैले मेरो शैलीगत कुरालाई लिएर कतिपय मान्छेहरूले आलोचना गर्नु एउटा कुरा हो, नियतसित जोडेर आलोचना गर्ने कुराको निम्ति त मेरो साधारण भनाइ छ, छानबिन गरिदिनुहोस्, छानबिनकारी निकायले छानबिन गर्नुहोस्, तपाईँहरू सबैले चाहिँ जानकारी गर्नुहोस्। अर्को, म चाहिँ कोही सिनियर जुनियर भन्ने कुरामा एउटा के विश्वास गर्दिनँ भने कार्ल मार्क्स सिनियर थिए कि जुनियर थिए मलाई थाहा छैन, तर उनले एउटा सिद्धान्त लिएर आए। लेनिनले चाहिँ कति वर्षमा क्रान्ति गरे, त्यो 46-48 वर्षमै क्रान्ति गरे जस्तो लाग्छ। त्यो पार्टी पनि बनायो होला, माओले कहिले गरे म यो भन्दिनँ। म बिना योगदान टप्लक्क केपी ओलीको दौडाको फेरबाट वा खल्तीबाट निस्किएको अथवा काखीबाट निस्किएको के भन्छ नि त्यस्तो चाहिँ कुनै पात्र होइन। मैले कम्युनिस्ट आन्दोलनमा कपाल फुलिसकेका देख्नुहुन्छ तपाईँ धेरै साथीहरूले, मैले लगातार मैले पनि अरू नेताहरूले 45-50 वर्ष पुग्नुभयो, 50 वर्षको 5 दशकको राजनीति गरेका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म हरेकलाई सम्मान गर्छु, जुनसुकै धारमा जुनसुकै तालमा गरे पनि। तर मैले पनि 35 वर्ष चाहिँ यही काम गरेको छु, यही काम गरेको छु। त्यसो भएको हुनाले यही पार्टीको काम गरेको छु। पत्रकारिता नै थियो हजुर। ठिकै छ, म भन्दिनँ मिसन थियो, त्यतिखेरको प्रोफेसनल थियो, जे थियो। अहिले पत्रकारिता हेडलाइन पत्रकारिता र बार्गेनिङ पत्रकारितामा बदलिएको छ नि, कहाँ प्रोफेसनल जर्नलिजम छ त? मैले नेपालको कुरा, अब तपाईँले उठाएको कुरा के छ भने मैले बारम्बार भन्दै आएको थिएँ कात्रोमा खल्ती हुँदैन। मैले यो राम्ररी बुझेको छु र भातमा खान्छु, म लुगा लाउँछु, म घरमै बस्छु, जङ्गलमा बस्दैन। मैले यो म नकली अति नकली कुरा गर्दैन, तर अतिरिक्त कमाउनु पर्ने वा राज्य स्रोत दुहुन गर्नुपर्ने त्यो नगरिकन मलाई निन्द्रा नलाग्ने वा मेरो मन्त्री पदको चाहिँ सार्थकता नपाउने वा म बैतरनी पार नगर्ने भन्ने मेरो कसम सिद्धान्त होइन। तपाईँले अहिले पनि एउटा कुरा उठाउनु भयो, म बहुत राम्रोसित बताउन चाहन्छु। साथीहरूलाई प्रश्न छ, शङ्का छ मनमा, किनभने त्यो पढ्न गयो त्यस्तो विषय कसैले उठायो। मैले एउटा कुरा भनेको छु, मैले राजीनामा दिएँ नैतिकताको आधारमा। म सजाय भोग्न तयार छु पुष्टि भएमा। पुष्टि नभइकन कसैलाई भिक्टिम बनाएर भयो सही गरेर, किनभने यहाँ काङ्ग्रेस छ, यहाँ राप्रपा छ, यहाँ के अरे माओवादी छ, यहाँ एमाले छ, यहाँ ती पार्टीभित्र पनि गुट छ, दरबार छ, विदेशी छन्, स्वदेशी छन्, सबै छन्। मेरो कुनै प्रगति भएको होइन, मैले काम गरेको एउटा मूल्याङ्कन भएको हो। दोस्रो, अब 70 करोड एउटा मन्त्रालयमा कति हुन्छ, केसम्म लेखे गोकुल बाँसकोटाको हातमा 1 खर्बका योजना थिए, अनि अर्थमन्त्रीको हातमा त 18 खर्बका योजना थिए नि। सब खाएर लुटो, यो देशमा जति बजेट छ त्यति जम्मै लुटेर सिदिन्छ, यस्तो मानसिकताले जानुहुन्न। दोस्रो, तपाईँहरूले जे सुन्नुभयो त्यो फेक सुन्नु हो। त्यो एनिमेसन हुन्छ, एनिमेटेड रूपहरूमा पनि कैयौँका चित्रहरू के हुन्छन्, अब पोर्न पिक्चरहरूमा जसको जे पनि गर्न मिल्छ, अडियो वा भिडियो एडिटिङमा पनि त्यो गर्न मिल्छ है, सकिन्छ। अहिले त झन् एआई को युग हो। एमआइटी युनिभर्सिटीले के बनायो, के रिसर्च गर्यो, व्यक्तिको स्वर समेत तानेर त्यो त आइसक्यो नि, 2 वर्ष हुन लागिसक्यो। त्यसैले यसमा खालि कसले कति खर्च गर्ने, कसलाई कसरी सिद्ध्याउने भन्ने कुरा हो। म एउटा कुरा भन्न चाहन्छु, दलालहरू म कहाँ आए कि आएनन्, म छक्क के पर्छु भने हाम्रो चलन एउटा के छ भने रातभरि सँगै बसेर चाड खायो, बिहान उठेर के भन्यो भने मलाई माफ गर्नु होला यो अहिले पनि त्यस्तै छ, मन्त्री भइसकेका मान्छे जाँड भन्यो निस्की भनेन भन्नु होला, म असभ्य नै छु, ओके मलाई त्यो स्वीकार्य छ। रातभरि सँगै बसेर जाँड खायो, भोलिपल्ट बिहानै उठेर के गर्यो भने दाँतै नमाचिकन अर्को नेताको गएर भन्यो कमरेड फलानु त यसरी जाँड खान्छ कि खत्तमै छ, यो भन्ने मान्छेहरू पनि छन्। तपाईँलाई मैले जस्तै तपाईँलाई एउटा मैले अझ सजिलो होस्, जस्तै तपाईँको जस्तै मैले अगाडि भूमिकामा पनि भने, तपाईँ एउटा पत्रकारिताबाट सुरु गरेको राजनीतिक यात्रामा यो लेभलको हाइट जुन पाउनुभयो पक्कै पनि सजिलै फ्याट्टा आजको भोलि त भएन। तपाईँले सङ्घर्ष गर्नुभयो अथवा तपाईँले चाहिँ जनताबाट त्यति धेरै भोट ल्याएर चुनाव जित्नलाई त्यो सजिलो पनि हजुर, तपाईँले देशभरिको दोस्रो भोट ल्याउनु 4 पल्ट सुन्नुहोस्, आवरे जिल्लाको पार्टी प्रमुख मात्रै म
4 पल्ट भएको हो। त्यो पनि मलाई थाहा छ, तर तपाईँ जस्तै धेरै मानिसलाई थाहा छ तपाईँ काभ्रे जिल्लामा राम्रो पार्टीको बेस बनाएर त्यति धेरै भोट ल्याउनु भयो, तर अब तपाईँ त्यहाँ पुगेपछि मन्त्रीमा पनि त्यस्तो एउटा हाइट बनाइरहेको अथवा पार्टीमा करियर बनाइरहेको मानिसलाई अनि त्यति सामान्य कुरामा अथवा तपाईँले चाहिँ एउटा त्यो मान्छेलाई फसाउन आएको भन्नु पर्यो कि त तपाईँले चाहिँ यो मैले डिल गरेको हो तर चाहिँ यो यस्तो भएको भन्नु पर्यो, अथवा कि चाहिँ तपाईँले गल्ती छैन तपाईँको भन्ने त्यो मानिसलाई थुनेर पनि हाल्नु पर्यो, किनकि तपाईँ त सरकारको अहिले भागी व्यक्ति हुनुहुन्छ। अझ तपाईँ यस्तो अन्यलताका बिचमा जनतामा जानुपर्ने मान्छेलाई यो अन्यलताले त सधैँभरि टोकिरहने भएन र भने कि सुन्नुहोस्, मान्छेलाई सही कुरा थाहा नपाउँदासम्म लखेट्छन्, म त्यो स्वीकार्य छ। जुन दिन सही कुरा स्थापित हुनेछ त्यो दिन मान्छेहरूले लखेट्ने छैनन् है, त्यो लखेटेर साध्य पनि हुँदैन। विरोधीले भन्लान् तर सही कुरा बुझ्नेले बुझ्छन्। मैले राजीनामा दिएँ, मैले के अपराध गरेँ, म अदालत गएँ, मैले न्याय माग्दै अदालत गएको छु, मै भिक्टिम भएँ भनेर, त्यसमा मैले के अपराध गरेँ? अख्तियारले छानबिन गर्दैछ, उसले आफ्नो काम गरोस्। ती राज्यका निकायहरूले पुष्टि गरून् भने गरे भने म सजाय भोग्छु। तर मेरो एउटा कुरा के छ भने म त्यसलाई गैर फेक झुट हुँदै नभएको कुराको खालि बदनामी गर्ने एउटा प्लटिङ भयो भनेर म स्थापित गर्न पुष्टि गर्न मसित पर्याप्त एभिडेन्स छ। म एउटा मात्रै भन्छु, तपाईँ आज पत्रकार, तपाईँ यदि लिन चाहनुहुन्छ भने म पार्सल गरेर पठाइदिन्छु डकुमेन्ट के थियो भनेर। 18 अर्ब रुपियाँमा हामी लिएर आउने, त्यो पनि इन्क्लुडिङ बिल्डिङ कन्स्ट्रक्सन समेत। अब हल्ला मचाउने 28 अर्बको यहाँ चाहिँ एउटा यस्तो वर्ग रहेछ, कमिसन खोरहरू नआएका होइन। मैले मिडियामा बारम्बार भनेको छु, तपाईँहरू म मन्त्री भएको 1 महिनादेखि नै मैले भनेको छु, कमिसन खोर दलालहरूले घेराउ हालेर मन्त्रालयमा अचाकली गरिसके। यो भने बापत म अपराधी हुनुपर्ने? आए नि तिनीहरू, एउटा होइन नि अनेक आए, सबै मन्त्रालयमा पुगे। किनभने त्यहाँ चाहिँ यो नदेखिने भर्चुअल बिजनेस हो, टेलिकम्युनिकेसन। एउटा सही गरे बापत, म बताउँछु हेर्नुहोस्, एउटा सही गरे बापत कुनै ठुलै मान्छेहरूलाई 3 अर्ब वर्षमा फाइदा हुने चिज पनि गराइदिनु पर्यो भन्नेहरू आए, नआएका होइनन्। म बताइदिन्छु, म अहिले नाम तोक्दैन है, मैले पढ्दा भने होइन, कुनै फन्डा निकालेको होइन। मेरो कुरा मैले सकेँ। 70 करोड प्रमाणित भयो भने म जेल जाने त छँदैछ, म कसैबाट एक्सक्युज मान्न। मैले अरू सबै भोग्ने त छँदैछ, मैले नर्कको जीवन बिताउने त छँदैछ। त्यसभन्दा अतिरिक्त म कुनै पार्टीमा पनि रहनेवाला छैन नि, त्यो पनि एकदम स्पष्ट छ। त्यसैले म जनतालाई धोका दिनु पर्नेको मान्छे होइन। अब एउटा सही गरे बापत कसैलाई 3 अर्ब गराइदियो भने त बडे नेता मगमा 5 चोटि धाका पनि त छन् नि। अहिले मैले भन्यो भने कहिलेकाहीँ मैले त फोटो खिचाएको छैन, भिडियो बनाएको छैन, अडियो रेकर्ड पनि गरेको छैन। सुन्नुहोस्, ढोगी कुरा गर्ने, बदमासी कुरा गर्ने, फटाहा कुरा गर्ने, रातभरि आफै यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर भन्ने हिँड्ने, अनि ठुल्ठुला बिजनेसम्यान लिएर आउने, हुँदै नहुने काम गर्ने, के भने लगानी नै नगरिकन बिलियनियर हुनेहरूको। सुन्नुहोस्, अलिकति तपाईँले भनेको कुरा, यहाँ एउटा वर्गको नियन्त्रण थियो, मन्त्री नचाहेका, प्रधानमन्त्री नचाहेका, नीति निर्माण नचाहेका, नीतिगत भ्रष्टाचार समेत गरेका के थियो। अनि एउटा सही गरे बापत 253 करोड अनावश्यक उद्देश्यले तिर्नु पर्ने थियो। त्यो 253 करोड तिराउनु पर्ने मान्छेहरूलाई समेत संरक्षण गर्न मलाई फोनहरू नआएका हुन्, बढे भन्नेहरूको आए। ती जम्मै कुरा मैले चिर्दै झेल्दै गए। म एउटा कुरा बताइदिन्छु, भीमसिंह थापाले जस्तो सेरिएर गएर मर्दिन्छु म, बुझ्नुभयो? यदि यो कुरा पुष्टि हो भने कसले कति जेमा निर्णय नै भएको छैन, मैले कसैले किन्ने निर्णय गरेँ? जस्तै माननीय जस्तै तपाईँलाई अझ सजिलो पार्छ नै नगरिकन, लबै नपरिकन, शारीरिक सम्पर्कै नभइकन बच्चा जन्मियो भने त 8औं आश्चर्य हुन्छ होला नि त। अनि मैले कुनै निर्णय नै गरेको छैन। हेर्नुहोस्, कोसित किन्ने हुने निर्णय गरेको छैन, मूल्य कति हो भन्ने कुराको टुङ्गो गरेको छैन, कोसित किन्ने भन्ने निर्णय गरेको छैन। किन्दा पनि एउटा क्याबिनेटले निर्णय के गरेको भने G2G किनौ, यो नेसनल सुरक्षाको कुरा हो। त्यसमा अर्को सरकारहरूले जर्मन र फ्रान्सको कुरा त्यसमा थियो, जो कोही आएकै छैन। अब तिनीहरूले लगाएको आरोपबाट एउटा मन्त्री चाहिँ खत्तम हुनुपर्ने, एउटा दलाल चाहिँ ठुल्ठुला कुरा गरेर हेरेर मैले यो गर्छु र त्यो गर्छु भन्ने, मैले अदालत गएको छु। तर यस खालको कुरा गरेर मान्छेलाई दपेट्नुको अर्थ छैन। कसैले पुष्टि गरिदियोस् नि त, 70 करोडको 7 सुता मैले लिएको छु भनेर एउटा मान्छे निकालिदिनुहोस् ल। मैले यो भन्न नपरोस् कि
मैले कसैलाई धम्क्याएको होइन, मैले देखेको छु, सत्य मैले भने नि। जे आए मान्छेहरू, यति मान्छे आउने कि आफै आउने, यति विषयवस्तुमा अझ सजिलो होस्। ल ठिक छ, मान्नेज्यू, जस्तै तपाईँ मैले पटक पटक भनिरहेको छु, पोलिटिकल ब्याकग्राउन्ड, पोलिटिकल करियर अगाडि बढाइरहेको मान्छेलाई अब अहिले तपाईँको यो अन्तर्वार्ता संसारभरबाट प्रसारण भइरहेको छ। अमेरिका, नेपाल, एसिया, युरोपका विभिन्न मिडियाबाट यहाँ अधिकांश दर्शकहरूले गोकुल बास्कोटा भन्दा पनि 70 करोड भनेर सोधिरहनु भएको अवस्थामा यो त तपाईँलाई एउटा राजनीति गर्ने मानिस, सामाजिक जीवन बिताइरहेको मानिस, देशको मन्त्री भइरहेको अथवा अगाडि बढिरहेको मानिसलाई क्लियर तपाईँ ल्याइदिनुहोस् न। क्लियर तपाईँले चाहिँ छानबिन गरेर कारबाही गर्न आरोप सूर्यजी बाहिर लिएर आउने भने के डकुमेन्ट हेर्नु पर्ने कि नपर्ने? एउटा मन्त्रीले भर्बल केही कुरा गरेर निर्णय हुन्छ? तपाईँ मान्नुहोस्, ल गराएर छ अरे भर्बल निर्णय गरेर हुन्छ? तपाईँ मान्नुहोस्, त्यहाँ 7वटा मन्त्रालय संलग्न छन् भन्ने कुरा तपाईँलाई थाहा छ, मलाई त थाहा छ नि त्यो कुरा। मैले एक्लै निर्णय गरेर हुन्छ? हुँदैन। दोस्रो, त्यो 18 अर्बमा छ प्रस्ताव, त्यो 24 अर्ब पनि छैन, 28 अर्ब पनि छैन, 52 अर्ब भन्ने पनि थिए, 32 अर्ब भन्ने थिए, 42 भन्ने थिए। एउटा दलालको कुरा चाहिँ गजब हुने, सबै समाजले पत्याउने, सारा मान्छेले पत्याउने, अनि मेरो राजनीतिक रूपमा लखेटेर सिद्ध्याउनु पर्यो भन्नेहरूलाई मेरो कुनै जवाफ छैन। यदि तपाईँ सत्य र न्यायको पक्षमा हुनुहुन्छ भने त्यो डकुमेन्ट हेर्न पर्यो। नेपालको कुनै मिडियाले डकुमेन्ट खोजेन, लेखा समितिले हेरेन, ऊ पनि के गर्यो भने अडियो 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 म बनाइदिन्छु, कसलाई सिद्ध्याउन मन लाग्यो। म फोन फिल्मको पनि कसैलाई बनाइदिन सक्छु, म पनि सक्छु नि त, अर्काले सक्छ भने म सक्दिनँ। अनि 4 दिन रमिता मचाउने त्यसलाई सक्ने, 5 दिन रमिता मचाउने त्यसलाई सक्ने। त्यो हो कि सरकारको निर्णय के बजारमा गएर 5 रुपियाँको पान सुपारी किने जस्तो हो? 5 रुपियाँ खल्तीबाट झिकेर त्यो ठग पसलले दिने जो हो? राज्यको दायित्व हुँदैन, राज्यको नैतिकता हुँदैन। म एउटा कुरा बताउँछु, म उत्तरदायित्वपूर्ण पोलिटिक्स गर्छु। म भन्छु मानक बनाऊ। राजनीतिमा यस्ता प्रश्न उठ्नेहरूले तत्काल राजीनामा दिनु पर्यो। चरित्र र आर्थिक आचरणसित जोडिएका प्रश्न उठ्नासाथ राजीनामा दिनु पर्यो। 2, राजीनामाको छानबिन हुनु पर्यो। छानबिनबाट जे आउँछ त्यो कुरा मान्ने कुरा भइहाल्यो। त्यो चाहिँ नगर्ने, एउटा क्वेरी मण्डल चलाएको छ गरेर के प्राप्त हुन्छ? सुन्न, के पनि प्राप्त हुनेवाला छैन। र मैले एक सुका खान्न, म साधारण टोपीको घेरो फाटेका र चोलीको तुना समेत फ्याटिएका मान्छेहरूको भोट पाएर आएको मान्छे हो। मैले कहिले अपराध गर्दैन, नाङ्गै हिँड्दिन्न, भोकै हिँड्दिन्न। यो कुरा साँचो हो, मैले दुःखै गरेको छु। मेरो घर बनाएको पनि के भने, मेरो घर 17 वर्ष अगाडि बनाएको छ, त्यही ठाउँमा 4 आना जग्गामा। म काठमाडौँमा 22 आना जग्गा भएको मान्छे, अहिले मसित 4 आना जग्गा छ। बनेपामा झन्डै 25-26 आना 23 आना कति जग्गा भएको मान्छे, अहिले त्यो छैन होइन। मसित 5-7 रोपनी जग्गा गाउँ अहिले नगरपालिकै भएको छ, त्यो छ। अनि मसित यही एउटा घर छ, 5 कोठा मैले अहिले बनाएको, 5 कोठा पहिल्यै थियो। अनि त्यही बनाउँदा पनि चाहिँ विशाल बिल्डिङ, अर्काको घर समेत राखेर बम हानेर समेत गरे। त्यो घरमा बम त हजुर 64 सालमा पनि बम होइन, ढुङ्गा मुडाइदिएको थियो, सिसा फुटाइएको थियो। अहिले हामी सँगै यात्रामा छौँ, तिनै साथीहरूले फुटाएको थिए होइन, सँगै यात्रामा छौँ। मैले कति यातना खानुपर्ने? के भयो भने ककललाई मुक्ति चाहिने, मैले तस्कर दलालहरूले जे भने त्यसमा ल्याप्से गरेर भयो नि होइन। अनि जो नेताहरूले वा तिनका बिचौलियाहरूले जे कुरा लिएर आए, एउटा मन्त्रीले त्यो मानिनु पर्ने। अनि तिनले भने सही हो नि, मैले 18 अर्ब सही हो कि 28 अर्ब सही हो? ल पुष्टि होस्। यदि मैले 28लाई 28 बनाउन खोजेको थिएँ भने म अपराधी नै हो, मेरो व्यवसाय पनि अपराधी हो, म देशका निम्ति अयोग्य कुपात्र हुँ। यदि त्यस्तो होइन, मैले कसैले 52 भने भनेकै छन्, एउटा सेटेलाइटको कुरा पनि म बताइदिन्छु। 42 अर्बबाट सुरु गर्न आए मान्छेहरू, 42 अर्बबाट। तर सेटेलाइट कतिमा आउँदो रहेछ? करिब नेपाललाई पुग्ने सेटेलाइट 19 अर्बमा आउँदो रहेछ। हजुर सूर्यजी, यी अपराधीहरू आफू आर्थिक अपराधमा संलग्न हुने, आफू एक सुका लगानी नगरिकन दलालीका भरमा करोडपति अरबपति हुनुपर्ने, गतिला चाहिँ जीवनशैली निर्वाह गरेर हिँड्नुपर्ने साधारण जनताको रगत चुसेर, अनि एउटा मन्त्रीले तीसित टेर्दिन्न भनेर अगाडि बढिसकेपछि त्यही भ्रष्टाचारी, त्यही दलाल, त्यही अपराधी, त्यही 70 करोडे मेरो मन्त्रालयमा 4 अर्ब बजेट छ, लेखिदिन्छन् खर्बका योजना थियो। त्यो पनि पत्याएर हिँड्नुपर्ने। पूर्वाग्रहको ओखती हुँदैन,
सत्यको मृत्यु हुँदैन, सुकरातलाई पनि विष पिउनु परेको थियो, जर्दालो ब्रुनोले पनि चाहिँ जीवन लीला समाप्त गर्नु परेको थियो, क्रान्तिकारीहरू पनि जेलमा पुगेका थिए। म दावासाथ भनिदिन्छु, मलाई फेरि मन्त्री हुन पनि परेको छैन, प्रधानमन्त्री हुनु पनि परेको छैन, सांसद हुनु पनि परेको छैन, राजनीति गर्न पनि परेको छैन। तर यो चिजमा मैले जहिले पनि अलिकति ब्याट्री यसमा ठिक छ, अन्तिममा छौँ। ठिक छ, मैले यति नै भन्छु, म अपराधी हो भने कसैबाट मलाई माफी मिला चाहिँदैन सूर्यजी, म त्यो माग गर्दिनँ। म नैतिकता गर्ने राजनीति गर्ने हो। स्वर यस्तो भयो, यसमाथि टिप्पणी नगरौँ साथी, यसमाथि नगरौँ। लुकी जे गर्दा पनि हुने ओपनली मैले मिडिया सामने भनिरहेको छु त, त्यो चाहिँ कुनै प्रमाण दसी मैले बोलेको कुरा सही नहुने यस्तो पनि हुन्छ, त्यही मिडियामा भनिरहेको छु। दलालहरूले करोड दिन आएर हैरान बनाए, मैले भनेको कुरा अपराध हो, अनि आए त त्यो चाहिँ नपत्याउने होइन। अनि एउटाले भन्यो यो चाहिँ खायो, त्यो चाहिँ पत्याउने, ल कुन बैङ्कबाट निकासेको, को पैसा बुझाउन आयो, कसले लिएर आयो, कति रुपियाँ बुझायो। तपाईँको यो आरोप छानबिन होस्, तपाईँको आरोप यो सब आरोप चक्रव्यूहमा अभिमन्यु निस्केको जस्तो म निस्किन्छु, सकुशल निस्किन्छु, किनभने मैले काभ्रेली जनताको माटो, त्यहाँ बगाएको रगत पसिना, तिमीले देखेको परिवर्तनको सपना र देशभरिका देखेका जनताले र नेकपाले देखेको परिवर्तनको सपनामा नि मैले कुनै घात गर्नु छैन, विश्वासघात गर्नु छैन। मलाई एक बारको जुनीमा जम्मा 100 वर्षको जुनीमा थुथु र दूरको पात्र बनेर मर्नु छैन। मलाई यति कुरा क्लियर हो, यति मलाई थाहा छ। त्यसको लागि तपाईँलाई शुभकामना। र मेरो अर्को अन्तिममा छौँ, यो आरोप पछाडि निर्वाचन क्षेत्र जानुभयो काभ्रेतिर, जनताले के भन्छन्? गजब भन्छन्, बजेट आएकै छ, काम गरेकै छ, शत्रुहरूले चाहिँ फसाउन खोजेका छन्, त्यसबाट सुरक्षित हुनु होला, फेरि आउनु होला, अहिलेको भन्दा बढी भोट दिएर जिताउँला भनेर भन्नुभएको छ र म जित्छु पनि। मलाई थुप्रो जनताले फेरि जिताएर जनतालाई धोका दिन जन्मेको माटो होइन। र कम्युनिस्ट पार्टी र बदल भण्डारीबाट दीक्षित पटक उहाँका भाषण प्रशिक्षणहरूबाट आएको मान्छे, म साधारण जनताका विरुद्ध अपराध गर्दैन, देशका विरुद्ध अपराध गर्दैन, न्यायका विरुद्ध अपराध गर्दैन। गर्यो भने फाँसीमै ड्याङ चाहिँ 3 सहर घुमाए हुन्छ, मुन्डो बनाएर पहिला गरे जस्तो जति गरेर हुन्छ। मेरो एकदम स्वागत छ, मै वेलकम गर्छु नि। अरूले पनि एउटा त्यति गरिदिनु पर्यो कि मानक बनाऊ, कानुन बनाऊ। छानबिन गर्न तपाईँ अगाडि बढ्नुहोस्। काभ्रेली जनताले यो आरोप पछाडि पनि फेरि चुनावमा पठाउँछन्, तपाईँलाई जिताउँछन् त? दर्शकहरू, हामी कार्यक्रमको अन्त्यमा थियौँ र सायद उहाँको ब्याट्री पनि समाप्त भइसकेको छ, त्यसले गर्दा हामी उहाँसँग कुराकानीलाई टुङ्ग्याउन पाएनौँ। तर पनि संसारको विभिन्न ठाउँबाट हेरेका तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आज हामीले नेपालका पूर्व मन्त्री, जो सूचना तथा सञ्चार मन्त्री, नेपाल सरकारको प्रवक्ता हुनुहुन्थ्यो, नेकपाको आन्तरिक विवाद, त्यस्तै गरी उहाँलाई लागेको जुन 70 करोडको आरोप लगायतका विभिन्न विषयमा यहाँहरूले जे अपेक्षा गरे अनुसार खुलेरै बहस गर्ने प्रयास गरेका थियौँ। आशा छ यहाँहरू सबैले यो बहसलाई प्रष्ट रूपमा बुझ्नुभयो अथवा यहाँहरूले कसरी लिनुभएको छ, यहाँहरूको विभिन्न कमेन्टहरू हेर्नेछु। र आदरणीय दर्शकहरू, यतिखेर अमेरिकाबाट हामीलाई लाइभ गर्नुहुने, लाइभ गरेर प्रत्यक्ष रूपमा लाइभ गरेर सहयोग गर्नुहुने खसुखास.com, त्यसै गरी नेपालीन्युज.com, nepalisdiaspora.com, usखबर.com, खुला मञ्च, एमटी खबर, त्यसै गरी हिमाल पार्टी, व्हाइट हिमाल, त्यसै गरी US नेपाल पोस्ट, अमेरिकाबाटै वेस्ट नेपाल, त्यसै गरी वेस्ट नेपाल भेबो, वेस्ट टेक, त्यसै गरी नेपाल र युरोपबाट चल्ने स्कट नेपाल, त्यसै गरी गुल्मी नेपाल न्युज, नेपाली लिङ्क, बेलायतबाट त्यसै गरी नेपाल न्युज, नेपाल ब्रिटेन.com, त्यसै गरी नमस्ते नेपाली.com, भोइस अफ नेपाल टिभी, त्यसै गरी जापानबाट मातृ सन्देश.com, नेपालबाट नागरिक खबर, गोदावरी न्युज, दैनिक नेपाल, त्यसै गरी A to G खबर, इजी नेपाल लगायतका सम्पूर्ण मिडियाबाट हेर्नुहुने र हामीलाई कार्यक्रममा विभिन्न समयमा सल्लाह सुझाव दिनुहुने यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो अतिथि फेरि जोडिनु भएको छ। हामी कार्यक्रमको नितान्त अन्त्यमा थियौँ, मैले बिदा पनि माग्न लागेको थिएँ। ल, तपाईँ आउनु भएको छ फेरि। हजुर, ब्याट्री गयो, तर तपाईँ फेरि आउनुभयो। र अन्तिम प्रश्न, काभ्रेली जनताले यति ठुलो आरोप पछाडि पनि फेरि चुनाव जिताउँछन् त भने? तपाईँ हेर्नु होला, देख्नु होला, जानु होला, बुझ्नु होला, तिनै जनताको काखमा हुर्केको मान्छे हो नि। त्यसैले चाहिँ उनीहरूलाई राम्ररी थाहा छ कि कसरी
यो मान्छेको चरित्र कस्तो हो, यो मान्छेको स्वभाव कस्तो हो, यो मान्छेको व्यवहार कस्तो हो, त्यहाँका जनताले राम्ररी नाप जाँच गरिकन पठाएको हो। त्यसैले त्यसमा मैले कुनै धोका दिए पनि छैन, दिनेवाला पनि छैन। यो साधारण ढङ्गले चाहिँ बुझ्दा हुन्छ, केही फरक पर्नेवाला छैन, केही फरक पर्नेवाला छैन। निकै खुलेर कुराकानी गर्न पाइयो तपाईँ र म। एउटै तपाईँ धेरै पहिला पत्रकारिता गरेको, म अलि पछाडि पत्रकारिता सुरु गरेको भए पनि एउटा पत्रकारिताको फिल्ड पनि हाम्रो जोडिन गएको हुँदा पनि अलिकति खुल्न पनि अझ सजिलो भयो। र समयका लागि आजको हाम्रो अतिथि पूर्व मन्त्री सांसद नेकपाका नेता गोकुल बास्कोटालाई धन्यवाद भन्दै म सूर्य थापा पनि बिदा चाहन्छु। यहाँहरू सबैजना यो कोरोनाको महामारीबाट तपाईँ र तपाईँको सम्पूर्ण परिवार अनि समाज र सबै मानव जाति बचौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र समग्र नेपाल र नेपालीको हित होस् भन्ने कामना गर्दै यहाँहरू सबैबाट बिदा मागिसकेको थिएँ। फेरि आउनु भएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभयो। तपाईँसँग जे कुराकानी गर्ने मौका मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद र यहाँको सम्पूर्ण कामको लागि शुभकामना छ। हजुर हजुर, फेरि त्यो ब्याट्रीले त दुखै दिइहाल्यो। ठिकै छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद। राम्ररी आफ्नो विश्लेषण गर्नुहोस्। म कसैसित मेरो आफ्नो निजी जीवनमा खुल्ला किताब हुन चाहन्छु, कसैलाई ब्लेमिङ गर्दिनँ। मेरो कामको म जवाबदेहिता लिन्छु। यति नै हो मैले भन्नुपर्ने। डेमोक्रेसीले उत्तरदायी कुरा नै माग गर्छ, त्यसमा म खरो उत्रिन सक्छु। ती सम्पूर्ण कुराहरू मसित छन्। जतिखेर म अदालतमा बहसमा जान्छु, जतिखेर अख्तियारले मलाई चाहिँ बोलाएर राख्छ, त्यतिखेर म गरिहाल्छु। त्यसैले जहाँसम्म पार्टीको चिन्ता छ सबैलाई धन्यवाद। पार्टी फुटिहाल्दैन, अब फुटाउने प्रयास पनि सफल हुँदैन। अब अलिअलि यस्तो दन्त बजान डेमोक्रेसी ओपन भएको ठाउँ हुन्छ, यो बन्द पार्टी भए जे पनि हुन्छ। खुल्ला पार्टीमा सजिलो हुँदैन क्या, जनताप्रति नै उत्तरदायित्व हुन्छ। त्यसैले धेरै चिन्ता नलिन पनि म अनुरोध गर्न चाहन्छु। दुर्घटना भयो भने त अब कसले कसको जिम्मा लिन सक्छ र त्यो बेग्लै कुरा हो, त्यसपछि सोचौँला। अहिलेलाई त्यो चिन्ता लिइराख्नु पर्ने मैले देखेको छैन। सबै साथीहरू तपाईँको व्यक्तिगत र समग्र नेपाल र नेपालीको भविष्य र यो महामारीबाट सबै मानव जाति बच्न पाइयोस्। धेरै धेरै धन्यवाद यहाँलाई। हामी पनि प्रयास गरिरहेका छौँ र अब यसलाई जित्छ मानव समाजले, किनभने जित्दै नै यहाँ आइपुग्यो, नत्र त उहिले सिद्धिहाल्थ्यो नि डाइनोसर लोप भए जस्तो मान्छे पनि। हस्, धन्यवाद छ मान्यजी यहाँलाई। हस् हस् हस्, नमस्कार, थ्याङ्क यू। हस्।